क्वेसनहरु चाहिँ हामी ट्राई गरौँ है आज है। हामीसँग चाहिँ मैले 60-65 वटा क्वेसन बनाएको छु, हिजो बनाएको। त्यो क्वेसन चाहिँ सबै बोलौँ आज एक इन्टरेक्टिभ पनि क्लास गरौँ। क्लासमा हामी धेरै खासै बोलिरहेको छैनौँ। यो ल स्टार्ट गरौँ त क्वेसन नम्बर 1 बाट के हुन्छ ल क्वेसन नम्बर 1 के छ ल यो सोइल मेकानिक्सको टर्म कसले चाहिँ कोइन गरे हो? काल ताजगी। काल ताजगी नै हो है। यो क्वेसन हाम्रो दुईटा बुकमा तीनटै बुकमा छ हाम्रो स्ट्यान्डर्ड बुकहरुमा यो कालतर गाजीले गरेको क्वेसन हो। ल क्वेसन नम्बर 2 मा हेर अब यो क्वेसन नम्बर 2 मा हेर त ल द सोइल ट्रान्सपोर्टेड बाइ रनिङ वाटर इज कल्ड के भन्छ रनिङ वाटरको ले बनाएको सोइललाई एलुवेल एलुवेल भन्छ है। अब मैले चाहिँ हेर्ने चाहिँ यो धेरै डिटेल सबै बनाएन है मैले हजुरलाई चाहिँ क्लासमा चाहिँ यसलाई चाहिँ एलुवेल सोइल भन्छ। तर मैले क्लासमा चाहिँ हजुरलाई चाहिँ अब अरू तरिकाले ट्रान्सपोर्ट भएर चाहिँ बनेको सोइलहरूलाई के भन्छ भनेर चाहिँ क्लास बनाएको छु, नोटहरू पनि त्यहाँ टिपाएको छु। त्यो यो क्वेसन छ भने सबै खालको क्वेसन बन्न सक्छन् त्यसबाट भन्ने कुरा बुझ्नु होला। त्यो कुरा भयो। ल क्वेसन सीमा हेर त ग्लासियल सोइल्स आर दोज सोइल्स व्हिच आर कुन हुन्छ होला यसमा यो ग्लासियल सोइल्स भनेको कुन हो? डिपोजिटेड इन सी वाटर हो कि डिपोजिटेड इन लेक्स हो कि ट्रान्सपोर्टेड बाई रनिङ वाटर हो कि नन होला? नन हो है। अरू साथीहरू पनि बोल्नु है, एकजना बोल्नु भएको छ उहाँ चाहिँ एकदम प्र्याक्टिस पनि गर्नुभएको छ। यो अरू पनि बोल्नु है भनेको यसमा हेरौँ यो ग्लासियल सोइल्स भनेको फेरि पछि पनि मैले राखेको छु। यो अलिकति कन्फ्युजिङ क्वेसन थियो त्यही भएर मैले राखेको। यसमा चाहिँ कुनै पनि हो भने ट्रान्सपोर्टेड बाई रनिङ वाटरलाई हामीले के भन्छ? अलिवेल सोइल भन्छ। हामी भर्खर माथि हेरिहाल्यौँ है। यो डिपोजिटेड इन लेक्स भएको सोइललाई चाहिँ ल्याक्रोस्ट्रिम डिपोजिट भनेर भन्छ है। यो सी वाटरलाई पनि अर्को टर्म छ यो ग्लासियल सोइल्स भनेर भन्दैन है। यसमा चाहिँ नन हो यो कुनै पनि होइन। क्वेसन नम्बर 4 मा जाउँ त अब सोइल्स आर डिराइभ फ्रम यो कुन हो? सोइल्स कुन खालको रकबाट डिराइभ हुन्छ? एनी वान अफ दिस है। भनेको हामी यो जुन रेसिडुअल सोइल ट्रान्सपोर्टेड सोइल जुनसुकै सोइल हुन सक्छन् तर चाहिँ हाम्रो यो डिटोरिएसन त जुनसुकै इग्नेस सोइलबाट यो इग्नेस सेडिमेन्ट्री रकबाट मेटामर्फिक रकबाट अथवा कुनै पनि रकबाट यो हुनसक्छ। यो चाहिँ एनी वान अफ दिस भयो है। क्वेसन नम्बर 5 हेरौँ द सोइल ट्रान्सपोर्टेड बाई ग्लेसियर्स आइदर बाई आइस अर वाटर। मैले क्वेसन नम्बर 3 लाई नै कभर गर्न बनाएको क्वेसन हो यो पनि बुकबाटै लिएको लिन्छ सबै। द सोइल ट्रान्सपोर्टेड बाई ग्लेसियर्स आइदर बाई आइस अर वाटर यस्तोलाई चाहिँ के भन्छ? ड्रिफ्ट भन्छ। अनि त्यो माथिको त्यो ग्लेसियर सोइल भनेर चाहिँ के हो त? त्यो पनि ड्रिफ्ट भने दुईटै भनेको एउटै नै हो है। तपाईँको चाहिँ दुईटैलाई एउटै टर्मले नै दुईटै टर्महरू डिफ्रेन्ट टर्महरू गर्छ हामी दुईटै भनेको एउटै टर्म हो यो ड्रिफ्ट हो यो। अब हेरेँ मैले सरी क्वेसन नम्बर 6 हेरौँ रेसिडुअल सोइल्स आर भनेको छ है। रेसिडुअल सोइल्स आर मैले अप्सन मिस्टेक दिएँ क्या कुन होला अप्सन हेर्नु त मैले बुकबाट बनाएको रेसिडुअल सोइल्स आर भनेको चाहिँ कुन हो त्यसमा रेसिडुअल सोइल्स? मैले नन अफ द अब भन्नुपर्ने ठाउँमा अल अफ द भन्नुपर्ने ठाउँमा नन लेखेको जस्तो लाग्यो मलाई। रेसिडुअल सोइल्स आर लेखेको छु मैले। त्यसमा चाहिँ रेसिडुअल सोइल पनि फेरि अघि भने जस्तो यो जुन पनि हुनसक्छ त्यहाँनिर मैले स्यान्डोहरू लेखेको छु। स्यान्ड सिल्स क्लिस नन अफ द अब भनेर भनेको छु। त्यो सायद त्यहाँ अप्सन अल अफ द भन्नुपर्ने थियो होला है। क्वेसन नम्बर 8 आउँछ सरी 7 मा कोहेजनले सोइल चाहिँ कुन हो? क्वेसन नम्बर 7 हेर्नुहोस् त कोहेजनले सोइल चाहिँ कुन हो त्यो अप्सन मात्रै हेर्नु त। स्यान्ड कोहेजनलेस सोइल चाहिँ स्यान्ड हो है। भनेको चाहिँ तपाईँको यो स्यान्ड अप्सन छैन भने सिल्ट पनि हामीले हुनसक्छ तर चाहिँ स्यान्ड चाहिँ कोहेजनलेस हुन्छ। स्यान्ड ग्राभल चाहिँ कोहेजनलेस हुन्छ। कोर्स ग्रेन सोइल्सहरूलाई चाहिँ कोहेजनलेस भन्छौँ र सिल्ट चाहिँ क्लेलाई चाहिँ हामी चाहिँ कोहेसिभ सोइलहरू भन्छौँ। यो कोहेसिभनेस पनि अब एकदम धेरै कोहेसिभ चाहिँ क्ले हो। त्यही भएर चाहिँ अब तपाईँको चाहिँ अप्सन चाहिँ क्ले र सिल्टहरू मात्र छ भनेदेखि चाहिँ अब सिल्ट मोर चाहिँ बढी मिल्ने एन्सर हुन्छ। यसपछि हेरौँ त क्वेसन नम्बर 8 पनि भनौँ त के छ द सोइल विच कन्टेन्स फाइनेस्ट ग्रेन पार्टिकल चाहिँ कुन हो? क्ले फाइनेस्ट ग्रेन पार्टिकलको सोइल चाहिँ क्ले हो है। अब तपाईँको बुकहरूमा हेर्नुभयो भने यो रेसिडुअल सोइल चाहिँ फ्रेन्ड्स यो क्वेसनको यो मैले एन्सर मिस्टेक दिएको हो। यो डीमा अल अफ द थियो है। डीमा अल अफ द भयो। डीमा अल अफ ए हो र एन्सर पनि डी नै हो। ल
ल यसमा चाहिँ फाइनेस्ट ग्रेन पार्टिकल्स भनेको चाहिँ यो क्ले हो। अनि क्वेसनहरू चाहिँ बुकहरूमा तपाईँको धेरै नै म्याक्सिमम नै मिस्टेक पाइन्छ। नेपाल राइटरकै बुकहरू पनि तपाईँको अहिले चाहिँ यो एमसिक्यूहरू सोइल मेकानिक्स फाउन्डेसनको बनाइरहेको छ होइन, उनीहरूमा पनि मिस्टेक्सहरू छ। अब इन्डियन राइटरको पनि तपाईँको चाहिँ अवरकै बुकमा कति धेरै मिस्टेक छ, मोर देन 25%, मोर देन 30% क्वेसनमा मिस्टेकहरू देखिन्छन् होइन। त्यही भएर चाहिँ खासमा कुनै कुनै यो तपाईँको यो यस्तोमा एन्सर अरू फरक पनि लगाएको हुनसक्छ। त्यही भएर अब मैले यस्तो भइसके पछाडि चाहिँ यसबाट तपाईँले के बुझ्नु पऱ्यो भने अब तपाईँको चाहिँ ट्रान्सपोर्टेसन सोइल ट्रान्सपोर्ट हुँदाखेरि चाहिँ कस्तो खालको सोइल बन्छ भन्ने खालको नि क्वेसन बन्छ एउटा। अब यो कुन चाहिँ कोर्स ग्रेन हो, कुन चाहिँ फाइन ग्रेन हो भन्ने खालको नि क्वेसन बन्न सक्ने भए त्यसरी क्वेसन बन्न सक्छन् है। अब क्वेसन नम्बर 9 हेरौँ त। क्वेसन नम्बर 9 मा के हो त, मिनिमम साइज अफ द पार्टिकल अफ सिल्ड सोइल इज भन्नु भन्छ। सिल्ड सोइलको चाहिँ मिनिमम साइज कति होला? अप्सन हेरेर के भन्छ 0.002 0.002 भनेको मिनिमम साइज अफ द पार्टिकल अफ द सिल्ड सोइल भयो। अनि अर्कोमा हेर्नु त म्याक्सिमम साइज अफ ग्रेन्स अफ सिल्ड इज एभर, म्याक्सिमम साइज चाहिँ कति हुन्छ सिल्डको? 0.06 0.06 हुन्छ है। भनेको चाहिँ मैले यो दुईवटा क्वेसन चाहिँ लगभग सबै जस्तै बुकहरूमा छ, मैले ध्यान राखेको छु। भनेपछि क्वेसन बन्दै गर्दाखेरि चाहिँ लगभग क्ले र सिल्डहरूको चाहिँ अलि साइजमा चाहिँ क्ले र सिल्डहरूको अलिक धेरै जस्तो बनिरहेको हुन्छ र त्यस्तो धेरै डेप्थमा जाँदैन। जस्तै तपाईँको फाइन ग्रेन र कोर्स ग्रेनलाई छुट्याउने रेन्ज एउटा, स्यान्ड र सिल्डलाई छुट्याउने रेन्ज, सिल्ड र क्लेलाई छुट्याउने रेन्ज जुन हामीले क्लासिफिकेसनमा पढेको छौँ त्योहरू हेर्नु होला। त्यहाँभन्दा धेरै चाहिँ डेप्थमा चाहिँ क्वेसनहरू बनेको मैले सबै बुकहरू हेर्दाखेरि देखिनँ त्यस्तो धेरै। अब यसरी चाहिँ यो क्वेसन 9 र 10 मा चाहिँ दुईटैको अप्सन ए भयो है त। 9 पनि ए भयो, 10 पनि ए नै भयो। ल अब क्वेसन 11 हेरौँ। कन्सोलिडेसन एन्ड कम्प्रेसिबिलिटी अफ द सोइल। अप्सन पढ्नुहोस् त कुन हुन्छ होला? कन्सोलिडेसन र कम्प्रेसिबिलिटी इज द मेजर अफ द एबिलिटी अफ सोइल टु एलो द वाटर टु पास थ्रु इट भन्छ कि इज अ मेजर अफ द एबिलिटी अफ सोइल टु बियर स्ट्रेस विदाउट फेलर भन्छ कि डिल विथ चेन्ज इन भोल्युम अफ फोर्स इन अ सोइल अन्डर लोड भन्छ, अथवा कुनै पनि होइन। यो 11 मा चाहिँ तीनटा अप्सन मध्ये कुन हो? बोल्नुलाई सबै बोल्नु आज एकदम क्लासमा इन्टरेक्टिभ भयो। यो सोइलमा मैले चाहिँ तपाईँको जुन इन्टरनेसनल बुकहरू छ एउटा बुकबाट मात्रै गरेको छैन, मैले रेडियोबाट अलिकति थोरै लिएको छु। लगभग एउटा बुकबाट लिएपछि चाहिँ सबै बुकहरू हेरेको छु कि, अनि यसले कभर गर्छ गर्दैन भनेर नगर्ने चाहिँ अर्को बुकबाट पनि लिएको छु। नत्र यस्तै यस्तै क्वेसनहरू छन्, त्यही भएर चाहिँ ल यो प्र्याक्टिस गर्न इम्पोर्टेन्ट होला जस्तो लाग्यो मलाई। यो कुन होला? क्वेसन 11 मा को होला भन्छ? ल क्वेसन यो अप्सन नम्बर ए भनेको के हो त? इट्स अ मेजर अफ द एबिलिटी अफ सोइल टु एलो द वाटर टु पास थ्रु इट भनेको यो भनेको त पर्मेबिलिटी होला सायद है, पर्मेबिलिटी होला। अर्को इज द मेजर अफ एबिलिटी अफ द सोइल टु बियर स्ट्रेस विदाउट फेलर भनेको सायद स्ट्रेन्थ होला होइन र। भनेको तपाईँको चेन्ज इन भोल्युम, तपाईँको कन्सोलिडेसन कम्प्रेसिबिलिटी भनेको के हो? तपाईँको चाहिँ भोल्युम चेन्ज हुने हो। भोल्युम चेन्ज भनेको चाहिँ पोरकै भोल्युम चेन्ज हुने हो, पोर्सकै भोल्युम चेन्ज हुने हो। तपाईँको चाहिँ पोर्समा कति भोल्युम छ त्यही नै चेन्ज हुने हो है, पोर्सकै भोल्युम चेन्ज हुने भयो। यो चाहिँ अप्सन नम्बर सी हुन्छ। तपाईँको चाहिँ हामीले के भन्छौँ? कन्सोलिडेसन भयो भने कम्प्रेसिबिलिटी भयो भने यो कन्सोलिडेसन चाहिँ लङ टर्म प्रोसेस भयो, लङ टर्म होइन त। यो कम्प्रेसिबिलिटी भनेको चाहिँ हाम्रो सर्ट टर्म जस्तो कुरा बुझ्छौँ हामीले। यो कम्प्रेसिबिलिटी भने कम्प्याक्सन भन्यो भने सर्ट टर्म बुझ्ने हो, कम्प्रेसिबिलिटी भन्यो भने सर्ट टर्म बुझिहाल्ने होइन। तर यसमा चाहिँ योमा चाहिँ के हुन्छ? तपाईँको चाहिँ एक्सपल्सन अफ सुरुमा इनिसियली चाहिँ एक्सपल्सन अफ एयर हुन्छ, त्यहाँनिर तपाईँको माथि लोड लगायो भने यहाँनिर भित्रमा भएको एयर पार्टिकल्सहरू एक्सपल्स हुन्छ, बाहिर जान्छ। त्यसपछि जब जाँदा एयर बाहिर जान्छ, त्यसपछि जुन पानी हुन्छ त्यहाँनिर यहाँनिर पानी, त्यो पानी चाहिँ बग्दै बग्दै बाहिर, जति हामी लोड लगाइन्छ त्यो पानी चाहिँ एक्सपल्स हुँदै जान्छ, बाहिर बग्दै जान्छ। यहाँनिर भएको पानी चाहिँ बाहिर बग्दै जान्छ। यसरी पानी बाहिर बग्दै जाँदा, यसरी पानी बाहिर बग्दै जाने प्रोसेसलाई हामीले कन्सोलिडेसन भन्ने टाइम डिपेन्डेन्ट फिनोमिना भयो। यो भनेको चाहिँ के रहेछ? भएको भोइसलाई नै घटाउँदै जाने प्रोसेसलाई चाहिँ कन्सोलिडेसन भन्छ है। भने डिल्स विथ द चेन्ज इन भोल्युम अफ पोर्स भनेको छ नि त, भोल्युम अफ पोर्सलाई चाहिँ घटाउँदै जाने, चेन्ज गर्दै जाने भन्छ। यसलाई चाहिँ अप्सन नम्बर सी भयो। अब जाउँ 12 मा। क्वेसन नम्बर 12 मा चाहिँ द प्रोपर्टी अफ द सोइल विच इज अफ ग्रेट इम्पोर्टेन्स इन फाइन्डिङ सेटलमेन्ट अफ द स्ट्रक्चर इज। यो कुन होला? अन्त सेटलमेन्ट अफ द स्ट्रक्चर पत्ता लगाउनको लागि चाहिँ कुन प्रोपर्टी चाहिँ
धेरै इम्पोर्टेन्ट हुन्छ भनेर सोध्छ। ल हेर्नु त कुन होला क्वेसन नम्बर 12 को पर्मेबिलिटी, सियर स्ट्रेन्थ, कन्सोलिडेसन र कम्प्रेसिबिलिटीमा कन्सोलिडेसन है भनेको यस्तो है, यो तपाईँको कुनै पनि प्रोपर्टी सबै प्रोपर्टिज नै इम्पोर्टेन्ट हुन् है, तर मोस्ट इम्पोर्टेन्ट चाहिँ ग्रेट इम्पोर्टेन्ट चाहिँ कुन हो भन्ने कुरा चाहिँ कन्सोलिडेसन हो। हाम्रो कन्सोलिडेसन थ्योरीबाटै सेटलमेन्टको स्टडी गर्छौँ, कन्सोलिडेसनको थ्योरीबाटै सेटलमेन्टको स्टडीहरू गरेर हुन्छौँ। त्यही भएर यो 12मा चाहिँ कन्सोलिडेसन एन्सर हुन्छ है, सबै नै हुन्, नहुने कुनै पनि होइन, तर के छ यो कन्सोलिडेसन चाहिँ मोस्ट इम्पोर्टेन्ट। हाम्रो तपाईँको सेटलमेन्टको फर्मुलाहरू नै कन्सोलिडेसनको कोफिसिएन्ट अफ कन्सोलिडेसनको कोफिसिएन्ट अफ सोइलिङ इन्डेक्सको आधारमा चाहिँ तपाईँको डिपेन्डेन्ट फर्मुला नै हामी तिनीकै आधारमा बनाइरहेको हुन्छौँ है, त्यो हुन्छ। र मैले क्वेसन नम्बर 3 चाहिँ जम्मा 2टा अप्सन राखेको छु, बुकमा चाहिँ 4वटै अप्सन थियो, तर तपाईँको यति बस इनफ हुन्छ र 2टा मात्र राखिदिएको। के भन्छ जस्तोलाई, इफ द पोर्स अफ द सोइल्स आर कम्प्लिटली फुल अफ एयर ओन्ली द सोइल इज सेड टु बी, त्यस्तो सोइललाई के भन्छ भन्नुहोस् त ल? ड्राई। त्यस्तो सोइललाई ड्राई भन्छ है। सकेसम्म अरू पनि बोलौँ है, खासमा दुईजना साथीहरू चाहिँ बोले जस्तो मैले मानिरहेको छु, अरू पनि बोल्छौँ। कुनै पनि त्यहाँ पानी नै छैन, पोरमा चाहिँ एयर मात्र छ भने त्यस्तो सोइललाई हामीले ड्राई भन्छौँ है, त्यसलाई ड्राई भन्छौँ। फुल अफ वाटर छ भने नि सर, फुल अफ वाटर सोइल स्याचुरेटेड सोइल भन्छ नि, स्याचुरेटेड भन्छ। फुल अफ वाटर छ भने स्याचुरेटेड भन्छ नि। त्यसलाई वेट भन्न मिल्छ सर? फुल अफ वाटरलाई वेट भन्न, वेट सोइल, स्याचुरेटेड सोइल वेट सोइल भन्न। फुल अफ वाटरलाई वेट सोइल भन्न, अहिले हामीलाई पार्सियली स्याचुरेटेड सोइललाई चाहिँ वेट सोइल भन्न मिल्छ। जस्तै चाहिँ तपाईँको चाहिँ जुन भोइड्समा कम्प्लिटली एयर छ भने तपाईँको ड्राई भयो है। तपाईँको चाहिँ कम्प्लिटली वाटर छ भने स्याचुरेटेड भन्छौँ। अनि तपाईँको अलिकति पानी एयर प्लस वाटर दुइटै छ भने, यस्तोलाई हामीले पार्सियली, यसको करेक्ट नियम चाहिँ पार्सियली स्याचुरेटेड सोइल हो है, वेट सोइल होइन। पार्सियली स्याचुरेटेड वेट सोइल हो। यति तपाईँको चाहिँ अप्सन दिने बेलामा ड्राई सोइलको अर्को अप्सन चाहिँ वेट दिएको। यो वेट सोइल भन्न चाहिँ आज त्यस्तो चाहिँ हामी टर्मिनल युज गर्दैनौँ, तर यस्तोलाई चाहिँ हामीले वेट सोइल भन्न चाहिँ मिल्छ है, वेट सोइल भन्न चाहिँ मिल्छ। हाम्रो सबै थ्योरी क्लासमा मैले यो चिजहरू चाहिँ एकदम मजाले डिटेलमै पनि भनेको छु, आज तपाईँलाई प्र्याक्टिस गराउँ भनेर यता आएको हो। यसलाई चाहिँ मैले बुकमा चाहिँ अरू अप्सन चाहिँ तपाईँको चाहिँ बोथ अफ दिस र नन अफ दिस थियो होला, मैले चाहिँ त्यो राखिने ठ्याक्कै यो पेजमा चाहिँ अर्को पेजमा जाने भयो कि अप्सनहरू, त्यही भएर। ल क्वेसन नम्बर 14 देखिरहेको छ स्क्रिनमा हेर्नु त, द रेसियो अफ द भोल्युम, अलि ठुलो गरिदिनु न यो। ल हस्, रेसियो अफ द भोल्युम अफ द भोइड्स टु द भोल्युम अफ द सोइल मास। यो क्वेसन नम्बर 14मा चाहिँ के हो भनेको भन्नुहोस् त, भोल्युम अफ द भोइड्स टु द भोल्युम अफ द सोइल मास भनेको के हो? पोरोसिटी र भोइड रेसियो। अरू त त्यही तपाईँको डाउटै हुने कुरा भएन कि वाटर कन्टेन्ट र डिग्री अफ स्याचुरेसन त समस्या भएन। यो पोरोसिटी र भोइड रेसियोमा चाहिँ नझोक्किनु होला। यो भनेको पोरोसिटी नै हो। 14को एन्सर चाहिँ भोल्युम अफ द सोइल मास टोटली दियो भने तपाईँको यसको एन्सर पोरोसिटी हुन्छ। तर यो भोइड रेसियो मैले आफूले सम्झिनु बेला त कसरी सम्झिन्छु भने, यहाँनिर भोइड रेसियो भनेको छ है। रेसियो भनेको दुईवटा चिजको चाहिँ तपाईँको चाहिँ यो सोइलमा चाहिँ माथि के छ, एयर छ, अनि बिचमा वाटर छ, तल सोइल छ। हामीले यो माथिकोलाई चाहिँ भोल्युम अफ भोइड भन्छौँ, तलकोलाई चाहिँ भोल्युम अफ सोइल भन्छौँ। यो दुईवटा चिजको रेसियो के, भोल्युम अफ भोइड डिभाइड बाई भोल्युम अफ सोइल, यो दुईवटा चिजको रेसियो, माथिको र तलको डिभाइडको रेसियोलाई चाहिँ हामीले भोइड रेसियो भन्ने हो। अब पोरोसिटी भनेको यो भोल्युम अफ भोइड बाई यो भनेको टोटल भोल्युम हो नि, यो टोटल भोल्युम भनेको यहाँदेखि यहाँसम्मकै भयो। यसलाई चाहिँ भोल्युम अफ सोइल भन्छौँ हामीले होइन त। यसलाई चाहिँ टोटल भोल्युम आयो भने पोरोसिटी भयो। भोइड रेसियोमा चाहिँ मैले दुईवटाको रेसियो हो भनेर सम्झिन्छु, तपाईँ पनि एकबार हेरेर सम्झिनुहोस्। यो चाहिँ पोरोसिटी भयो है। अब क्वेसन नम्बर 15मा जाउँ त। भनेपछि मैले यसमा चाहिँ यस्तो छ है, यो बनाउनु तपाईँको वाटर कन्टेन्टको फर्मुला माथि यसरी लेखेर के हो भन्ने क्वेसन पनि बन्न सक्छ। भोइड रेसियोकै चिज दिएर के हो भन्ने फर्मुला पनि बन्न सक्छ। डिग्री अफ स्याचुरेसनकै दिएर पनि बन्न सक्छ। भनेपछि यस्तो क्वेसनहरू बन्न सक्छन्। यो क्वेसनहरू सबै बुकमा छैन है, यो चाहिँ मैले लिएको हुनाले छ। अर्कोमा 15 सर हजुर, अझै यो पोरोसिटी र पर्मेबिलिटीमा के छ यो डिफरेन्स? पोरोसिटी र पर्मेबिलिटीमा यस्तो हो, तपाईँको पोरोसिटी भनेको त्यहाँ भित्र कति
पोर्स छ भन्ने हो। पर्मेबिलिटी भनेको तपाईँको चाहिँ यस्तो हो क्या, तपाईँको चाहिँ पर्मेबिलिटी भनेको एबिलिटी अफ वाटर टु पास थ्रु इट हो क्या। जस्तै यो तपाईँको चाहिँ यहाँनिर भयो, तपाईँको चाहिँ यहाँनिर तपाईँको यो मानौँ स्यान्ड छ, एकदम वेल कम्प्याक्टेड स्यान्ड छ, स्यान्ड एकदम वेल कम्प्याक्ट छ, एकदम वेल कम्प्याक्ट छ भने तपाईँको के हुन्छ, यहाँनिर तपाईँको चाहिँ यो पोर्सहरू एकदम कम होला, धेरै होला, छुट्टै कुरा होला, स्यान्ड छ। अब यहाँ पोर्स कति छ भन्ने कुरा भन्दा पनि यो पोर्स यहाँनिर यो पोरोसिटी भनेको यहाँनिर कति धेरै पोर्स छ, कति धेरै चाहिँ स्पेस छ, खाली ठाउँ छ भनेको चाहिँ पोर्स हो। त्यहाँ भनेको तपाईँको स्यान्ड ग्रेन्स सरी सोइलको ग्रेन्स नभएर चाहिँ कति ठाउँ खाली छ भनेको चाहिँ तपाईँको पोर हो। अब त्यो पोरबाट पानी बग्न सक्ने क्षमता कति छ, त्यहाँ पोर हुँदाहुँदै पनि तपाईँको पोर हुँदाहुँदै पनि पानी बग्न सक्ने अवस्था हुनसक्छ कम्प्याक्ट भएको केसमा, अथवा चाहिँ क्लेमा पानी बग्न एकदमै टाइम लाग्छ। त्यति नै बराबरै तपाईँको पोर्स छ भने पनि क्लेमा पानी बग्न एकदम समय लाग्छ, स्यान्डमा छिटो पानी बग्छ। अब तपाईँको चाहिँ सर्फेस नै पनि तपाईँको चाहिँ बराबर पोरोसिटी, मैले तपाईँ पछि क्वेसन राखेको छु जस्तो लाग्छ, तपाईँले भनेको क्वेसन सायद यो पोरोसिटी यो भनेको भोइड रेसियो बराबर हुने बेलामा पोरोसिटी कस्तोको चाहिँ के हुन्छ भन्ने क्वेसन मैले सायद आजकै तपाईँलाई प्र्याक्टिस गर्ने क्वेसनमा राखेको छु। अब तपाईँको चाहिँ भनेको जस्तै तपाईँको ठुलो ठुलो खालको ग्राभलको चाहिँ इक्वल डेन्सिटी भएको ग्राभल इक्वल भोइड रेसियो भएको ग्राभल तपाईँले ल्याएर राख्नु भने तपाईँको भोइडको चाहिँ तपाईँको चाहिँ प्याकिङ कस्तो छ भनेको तपाईँको चाहिँ ठ्याक्कै त्यही भयो कि भोइड रेसियो भनेको चाहिँ अब तपाईँको मानव न्युरोनमा चाहिँ मान्छेहरू एकदम धेरै भिड छ है, तपाईँको दुईवटा मान्छेको बिचमा कति ग्याप छ त्यो भनेको तपाईँको भोइड रेसियो जस्तो भयो। भनेको तपाईँको मान्छेहरूलाई चाहिँ तपाईँले चाहिँ सोइल ग्रेन सम्झिनु भयो भने त्यो बिचबिचमा भएको ग्याप चाहिँ तपाईँको चाहिँ भोइड रेसियो सरी भोइड रेसियो भयो। त्यो ग्यापलाई चाहिँ भोइड रेसियो अथवा पोरोसिटी भनौँ, पोर्स कति छ भने अब त्यो ग्यापलाई तपाईँ छिचल्दै के अब तपाईँ हिँड्नु पऱ्यो नि भनेपछि तपाईँको त्यो मान्छेसँग ठोकिँदै हिँड्दा मिल्दैन, त्यो ग्यापबाट हिँड्नुपर्ने हो। अब त्यो ग्यापलाई छिचल्दै तपाईँ हिँड्न सक्ने क्षमता कति छ, त्यसै पानी चाहिँ त्यो सोइलमा चाहिँ पानी हिँड्न सक्ने क्षमता कति छ, त्यसलाई चाहिँ तपाईँ के भन्ने हो, पर्मेबिलिटी भन्ने हो। अब त्यो पर्मेबिलिटी डिपेन्ड गर्ने चाहिँ तपाईँको चाहिँ साइज अफ पोर्समा डिपेन्ड गर्ने हुन्छ। अब तपाईँलाई मैले यो कुरा चाहिँ भनेको त्यो यो प्रोपर्टी अफ पर्मेन्टमा पनि तपाईँको पर्मेबिलिटी डिपेन्ड गर्छ। पर्मेन्ट भनेको चाहिँ तपाईँको चाहिँ बग्ने चिज के, तपाईँको त्यहाँ पानी बगिरहेको छ कि अल्कोहल बगिरहेको हो कि तपाईँको चाहिँ त्यहाँनिर पेट्रोल बगिरहेको हो कि, मैले तपाईँलाई पर्मेबिलिटी पढाउनलाई कुरा भनेको थिएँ। त्यहाँमा तपाईँले ठ्याक्कै यसलाई यसरी पनि भिजुअलाइज गर्न सक्नुहुन्छ। त्यही अघि मैले त्यो इक्जाम्पलमा त्यहाँनिर पातलो मान्छे दुब्लो मान्छे हिँडिरहेछ कि अथवा सानो बच्चा हिँडिरहेछ कि, उसलाई केही कारण होला सस्तो हिँड्दैला, कुद्दैला, फास्ट कुद्दैला। तपाईँको मोटो मान्छे अलिक ठुलो मान्छे हिँडिरहेछ भनेपछि उसलाई गाह्रो हुनसक्छ होइन। भनेको पर्मेबिलिटी चाहिँ सानो फुच्चेको चाहिँ धेरै होला, त्यो मोटो मान्छेको चाहिँ कम होला। त्यस्तै तरिकाले चाहिँ तपाईँको यो पोरोसिटी भनेको चाहिँ प्रोपर्टी अफ द सोइल टु एलाउ द वाटर टु पास थ्रु इट हो पर्मेबिलिटी भनेको चाहिँ। तर पोरोसिटी र भोइड रेसियो भनेको त्यहाँ कति भोइड छ अथवा कति चाहिँ त्यहाँनिर पोर्स छ भन्ने कुरा चाहिँ दिन्छ। तपाईँको धेरै भोइड भयो भने एउटै टाइपको सोइलमा धेरै भोइड भयो भने पोरस धेरै हुन्छ, एउटै भोइड भयो भने अथवा चाहिँ बराबर खालको चाहिँ तपाईँको स्पेस छ भने धेरै पर्मिएबल पनि हुन्छ, अनि पोर्स धेरै घट्यो कम छ भने कम पर्मिएबल पनि हुन्छ। तर फरक फरक टाइपको सोइलमा चाहिँ एउटै भोइड रेसियो हुँदाखेरि पनि तपाईँ फरक खालको पर्मिएबिलिटीहरू हुन्छ। तपाईँले ठ्याक्कै भन्ने क्वेसन मैले पछि पनि आउँछ होला, सायद अहिले मैले तपाईँको एन्सर गर्न सकेँ जस्तो लाग्छ। अब ठिकै छ, यसमा हेरौँ। यो चाहिँ तपाईँको हामीले द भोल्युम अफ भोइड्स टु द भोल्युम अफ सोइल मास भनेको यो पोरोसिटी भयो। अब नेक्स्ट क्वेसनमा जाउँ त 15मा जाउँ त। 15मा चाहिँ के छ त, रेसियो अफ द युनिट वेट अफ द सोइल सोलिड टु द्याट अफ द वाटर स्केल के भन्छ होला भन्छ, युनिट वेट अफ द सोइल सोलिड टु द्याट अफ द वाटर के भन्छ, स्पेसिफिक ग्राभिटी। स्पेसिफिक ग्राभिटी भन्छ है। यो चाहिँ युनिट वेट अफ सोइल सोलिड नभएर जुनसुकै कुराको युनिट वेट डिभाइड बाई द युनिट वेट अफ वाटर भनेको स्पेसिफिक ग्राभिटी भयो, स्पेसिफिक ग्राभिटी भयो। क्वेसन नम्बर 16मा जाउँ। द युनिट वेट अफ द सोइल एट 0 इयर भोइड्स डिपेन्ड अपन इयर भोइड्स भनेको तपाईँको त्यहाँ यो अघि हामीले स्याचुरेटेड सोइल भनेको थियौँ नि, त्यहाँ इयर भोइड्स नै नभएको केसमा चाहिँ युनिट वेट अफ द सोइल चाहिँ कुन कुन कुरामा डिपेन्ड गर्छ होला नि त। युनिट वेट अफ वाटरमा डिपेन्ड गर्छ कि, वाटर कन्टेन्टमा डिपेन्ड गर्छ कि, स्पेसिफिक ग्राभिटीमा डिपेन्ड गर्छ कि, कुन चिजमा चाहिँ गर्छ होला, 16मा अथवा कि सबैमा गर्छ नि त। अल अफ दिस। यो त अभियसली पनि अल अफ दिस भयो है। अब क्वेसन नम्बर 17मा जाउँ। 17मा हेर्नुहोस् त, तपाईँको इयर कन्टेन्ट र मैले डिग्री अफ स्याचुरेसनको रिलेसन कुन करेक्ट छ भनेर बनाएको छु, कुन चाहिँ करेक्ट छ होला त्यसबाट? बी। यस्तो हुन्छ है, तपाईँको इयर कन्टेन्ट प्लस डिग्री अफ स्याचुरेसन इज इक्वल टु 1 हुन्छ। तपाईँको यो डिग्री अफ स्याचुरेसनको भोल्युम अफ वाटर डिभाइडेड बाई भोल्युम अफ भोइड हो, टोटल भोल्युम। यो भनेको चाहिँ भोल्युम अफ इयर डिभाइडेड बाई भोल्युम अफ भोइड हो।
हैन त तपाईको भोल्युम अफ भोइड्स भने के हो फेरि तपाईको भोल्युम अफ एयर प्लस भोल्युम अफ वाटर हो भनेपछि यो एयर कन्टेन्ट प्लस डिग्री अफ स्याचुरेसन जोड्दाखेरि चाहिँ 1 हुनुपर्छ भनेपछि दुईटा जोड्दा 1 हुनु भनेको अप्सन चाहिँ कुन करेक्ट भयो अप्सन नम्बर बी करेक्ट भयो है अर्को आयो द डिग्री अफ स्याचुरेसन अफ फुल्ली स्याचुरेटेड सोइल चाहिँ कति हुन्छ यो त हामीले डिस्कस गरिसक्यो टाइम वेस्ट नगर्नु 1 यो चाहिँ 1 हुन्छ है अब अर्को आयो यस्तो खालको चाहिँ फर्मुलाहरू पनि आउन सक्छ यो पनि सजिलो फर्मुला भयो आउन सक्छ यस्तो चाहिँ फर्मुला लगाएर एन्सर निकाल्ने क्वेसन पनि आउन सक्छ है ल क्वेसन नम्बर 19 मा जाउँ त हुज द फलोइङ रिलेसन इज ट्रु ल कुन हो यसमा भन्नुस् त बी है भनेको अब ESE इज इक्वल टु जी टाइम्स डब्ल्यू मैले तपाईँलाई थ्योरी पढाउनु बेला चाहिँ यो एकदम धेरै इम्पोर्टेन्ट न्युमेरिकल तपाईँको अगरमा त म्याक्सिमम तपाईँको भएको यो अब्जेक्टिभ क्वेसनहरू नै यो न्युमेरिकल टाइपको खालको गर्ने क्यालकुलेसन गर्नुपर्ने खालको म्याक्सिमम चाहिँ तपाईँको क्वेसनमा चाहिँ यो युज गर्नुपर्ने खालको क्वेसन छ कि इम्पोर्टेन्ट क्वेसन हो यो ESE इज इक्वल टु जी डब्ल्यू है अब क्वेसन नम्बर 19 मा जाउँ सरी 19 भइसक्यो 20 मा The void ratio of the saturated soil is equal to the water content and specific gravity. यो के होला ल भन्नुस् त क्वेसन 20 void ratio of the saturated soil को void ratio कति हुन्छ भनेको प्रोडक्ट है यस्तो है फेरि त्यो अघि कुरा क्यारी गरे हो ESE इज इक्वल टु GW भनेको थियो नि हामीले अब स्याचुरेटेड सोइल भनेपछि यो भ्यालु 1 भयो भनेपछि के हुनु भयो E इज इक्वल टु GW हुने भयो भनेपछि चाहिँ यो दुईटाको प्रोडक्ट चाहिँ वाटर कन्टेन्ट र स्पेसिफिक ग्राभिटीको प्रोडक्ट चाहिँ तपाईँ के हुनुभयो भोइड रेसियो हुनुभयो र क्वेसन नम्बर 21 हेरौँ त ल यो यस्तो क्वेसन आउन सक्छ तपाईँको इक्जाममा क्यालकुलेट यसलाई गर्दैन जस्तो लाग्छ मलाई यो क्वेसन चाहिँ तपाईँले इन्स्ट्यान्टली त्यति बेला गर्न सक्नुपर्ने क्वेसन हुन्छ धेरै गाह्रो चाहिँ सकिन्छ ल हेरौँ है क्वेसन 1 मा द डिफरेन्स बिट्विन म्याक्सिमम भोइड रेसियो एन्ड मिनिमम भोइड रेसियो अफ द स्यान्ड स्याम्पल इज 0.30 म्याक्सिमम भोइड रेसियो र मिनिमम भोइड रेसियोको डिफरेन्स E max minus E min is equal to कति छ 0.30 दिएको छ if the relative density of the sample is relative density भनेको 66.66% यता void ratio of natural void ratio कति छ 0.40 then the void ratio of the sample at the lowest stage मा चाहिँ यसको void ratio कति हुन्छ गर्न सकिन्छ हेर्नु त सी आयो अप्सन सी आउँछ युज गर्नु भएको छ भने नगर्नु होला है क्यालकुलेसन एन्सर त सी नै आउँछ तर सकेसम्म क्यालकुलेटर युज नगरी गर्नु होला हाम्रो रिलेटिभ मैले गरिदिन्छु यो रिलेटिभ डेन्सिटी भनेको के हो भनेपछि तपाईँको चाहिँ ई म्याक्स भनेको चाहिँ ई म्याक्स माइनस ई नेचुरल बाई डिभाइड बाई यो ई म्याक्स माइनस ई मिन यो भनेको चाहिँ तपाईँको नेचुरल भोइड रेसियो हो भनेको चाहिँ फिल्डको त्यति बेला कति छ भोइड रेसियो यो ई म्याक्स भनेको लुजेस्ट स्टेजमा कति हुन्छ भोइड रेसियो यो भनेको चाहिँ एकदम कम्प्याक्ट स्टेजमा कति हुन्छ भोइड रेसियो भने हो हाम्रो यो दिएको छ इन्टु 100% हुन्छ है 100% अब 66.6% देखाएको छ 0.666 भयो इन्टु 100 लाई ख्याल गरेर मैले यो ई म्याक्स माइनस ई भयो डिभाइड बाइ तल चाहिँ के छ यो भनेको 0.3 छ 0.3 छ अब इक्वल टु 0.3 इन्टु 0.666 भयो यो भनेको के आउँछ 0.666 इन्टु 0.3 आउँछ यो भनेको चाहिँ 6 त्यहाँ 18 फेरि 666 छ 0.2 जस्तो हुन्छ भनेको यो 0.2 भयो इक्वल टु ई म्याक्स माइनस ई भयो अब यो हाम्रो ई भनेको चाहिँ कति देखा यता वाटर के भोइड रेसियो 0.4 देखा यता गएर जोड्नु चाहिँ 0.4 हुन्छ इक्वल टु ई म्याक्स इक्वल टु 0.6 तपाईँको धेरै लामो यति एक स्टेप दुई स्टेप तिन स्टेप आउन आएन यस्तो चाहिँ सुन्न सक्छ 0.6 आउँछ लुजेस्ट स्टेप भनेको ई म्याक्स हो है मलाई यो सुरुमा आफूले पढ्ने बेलामा चाहिँ ई मिन जस्तो लाग्थ्यो कि लुजेस्ट भनेको हुनाले नझोकिनु होला ई म्याक्स हो क्वेसन नम्बर 22 मा जाउँ त क्वेसन 22 मा यो के पढ्नु भएको छ तपाईँले यो क्वेसन के छ एकोर्डिङ टु इन्डियन स्टाइलमा चाहिँ स्पेसिफिक ग्राभिटी अफ द ग्राभिटी चाहिँ कुन टेम्परेचरमा चाहिँ फिक्स गरेको हुन्छ कसलाई थाहा छ यो 27 तपाईँको चाहिँ यो सोइल मेकानिक्स र फाउन्डेसनबाट चाहिँ यो तपाईँको यो कति डिग्री सेल्सियसमा चाहिँ तपाईँको स्ट्यान्डर्डाइज गरेको छ भनेर सोध्यो भने जुनसुकै क्वेसनमा पनि 27 डिग्री सेल्सियस राखेर चाहिँ मिल्ने चान्स एकदम धेरै बढ्छ है मैले तपाईँको बुकहरूमा हेर्दाखेरि त यो लगभग सबैमा पनि मिल्छ तर कुनै कुनै जस्तो टेस्टहरू चाहिँ नमिल्न सक्छ तर बुकमा भएको क्वेसनहरूमा चाहिँ मिल्छ नै यो क्वेसन तपाईँको 27 डिग्री सेल्सियसमा नै इन्डियन स्ट्यान्डर्ड चाहिँ हामी सबै इन्डियन स्ट्यान्डर्डै फलो गर्ने हाम्रो आफ्नै कोड पनि छैन त्यस कारणले गर्दा चाहिँ 27 डिग्री सेल्सियसमा हो ल अर्को 23 मा जाउँ अलि फास्ट गरौँ
द एक्युरेट डिटर्मिनेसन अफ वाटर कन्टेन्ट इज मेड बाई कुन तरिकाले चाहिँ हाम्रो वाटर कन्टेन्ट डिटर्माइन गर्छ हामीले एक्युरेट ओभन ड्राइङ हो एक्युरेट डिटर्मिनेसन चाहिँ हाम्रो तपाईँको ओभन ड्राइङ मात्र है 23 को डी हुने भयो 23 को डी हुने भयो यो मैले क्याल्सियम कार्बाइडको बनाएको छु कि छैन यो क्याल्सियम कार्बाइडको क्विकेस्ट मात्र भनेर बनाएको थिएँ मैले अस्ति तपाईँको अस्ति मैले फर्मुला लेख्नु भएको छ भने मैले यिनीहरूको बारेमा सबैमा लेखेको छु यो पिकोमिटर चाहिँ के गर्नको लागि युज गरिन्छ हेर्नुहोस् त यो मध्ये वाटर कन्टेन्ट है तपाईँको यो स्पेसिफिक ग्राभिटी पनि गर्ने युज गरिन्छ तर चाहिँ यो अप्सन मध्ये चाहिँ तपाईँको वाटर कन्टेन्ट भयो अर्को लिक्विड लिमिट एन्ड प्लास्टिक लिमिट चाहिँ कुन यो लिक्विड लिमिट प्लास्टिक लिमिट भन्ने यो चाहिँ कस्तो खालको सोइलमा चाहिँ एक्जिस्ट गर्ने कुरा हो एकजना मात्रै बोलिरहनु भएको छ अरू पनि ख्याल हुने सिम्पल यो मैले क्लासमा एकदम सबै मैले डिटेलमै पढाएको चिज हुन् यिनीहरू सिल्ड हुँदैन होइन क्ले नै हो क्ले नै हो तपाईँको अप्सनमा यो त क्ले नै हो तपाईँको सिल्ट एन्ड क्ले भनेर अप्सन हुनसक्छ तर चाहिँ सिल्टमा चाहिँ होइन क्लेमा नै हो यो तपाईँको प्लास्टिक सोइल भनेकै तपाईँको प्लास्टिसिटी अथवा प्लास्टिक पनि भनेर कुन सोइल चाहिँ प्लास्टिक छ भनेर सोध्यो भने अथवा चाहिँ तपाईँको चाहिँ यो हामीले सिल्टलाई चाहिँ सिल्टमा पनि तपाईँको सिल्ट क्ले मिक्स्ड सिल्टमा हुनसक्छ अथवा सिल्टमै पनि हुनसक्छ तर चाहिँ अप्सन तपाईँको क्ले हुँदै सिल्टमा हामी गर्दैन क्लेमै हुन्छ है तपाईँको त्यस्तो अप्सन पनि त्यसरी झुकाएर बनाउँदैन यो क्ले नै हुन्छ तपाईँको सिल्टमा त्यसरी नहुने भने हामी सिल्टको सोइलको पनि लगभग हामीले सिल्टमा पनि हामीले स्टडी चाहिँ ल्याबमा गरिरहेकै हुन्छौँ तर थ्योरिटिकली चाहिँ त्यो क्लेमै हुने प्रोपर्टी हुन् 26 मा जाउँ है यो गिभन अ स्याम्पल अफ सोइल कन्टेनिङ अ कोर्स ग्रेन टु डिटरमाइन मैले तपाईँलाई अस्ति ठ्याक्कै यो कुरा लेखाएकै थिएँ कोर्स ग्रेन टु डिटरमाइन इट्स वाटर कन्टेन्ट यस्तो खालकोमा तपाईँले कस्तो खालको युज गर्ने हो कुनै थाहा छ हजुरलाई यो कोर्स ग्रेनमा चाहिँ कोर्स ग्रेन सोइल भएकोमा चाहिँ वाटर कन्टेन्ट निकाल्नु पर्यो भने हामीलाई बेस्ट कुन सुइटेड हुन्छ होला पिग्नोमिटर हुन्छ है पिग्नोमिटर हुन्छ है भनेको यो कोर्स ग्रेन सोइलको लागि चाहिँ हामीले कोर्स ग्रेन सोइलको लागि स्पेसली पिग्नोमिटर गरिन्छ भनेर भन्छ यो अर्को क्वेसन हो अर्को क्वेसन अब 5 मा जाउँदा यस्तो सरी ओभन ड्राइङमा दुईटै हुने हो हैन यस्तो हो तपाईको दुईटै हुने भन्नाले ओभन ड्राइङमा त भइ नै हाल्छ किन नहुनु मजाले हुन्छ नि हैन तर चाहिँ ओभन ड्राइङ पनि तपाईको यो त एक्युरेट डिटर्मिनेसन नै भन्छ सबै खालको सोइलको लागि नै एउटा खालको सोइलको लागि होइन तर यसै कोर्स ग्रेन भनेर छुट्याएर दियो भने यो पिग्नोमिटर चाहिँ अलिकति युज गर्नुपर्ने हुन्छ कि हामीले पिग्नोमिटर चाहिँ लिने चलन छ क्या तपाईँको ठ्याक्कै यस्तै तरिकाले चाहिँ अभरमा क्वेसन बनाएको रहेछ यो पिग्नोमिटरको चाहिँ आफ्नो यस्तो मेन यो ओभन ड्राइङको आफ्नो ड्रब्याक भन्दा भने ओभन ड्राइङको ड्रब्याक होइन तर पिग्नोमिटरको आफ्नो इफिसियन्सी चाहिँ कोर्स ग्रेन सोइलमा राम्रो हुन्छ भन्ने कुरा हो क्या ल 27 मा आउँदा द ड्राई डेन्सिटी अफ द सोइल इज ड्राई डेन्सिटी है तपाईँको ड्राई डेन्सिटी भनेको 1.5 दिएको छ अनि इफ द स्याचुरेसन वाटर कन्टेन्ट भनेको चाहिँ यो बुझ्नु होला है यो स्याचुरेसन वाटर कन्टेन्ट चाहिँ हामीले दिएको वाटर कन्टेन्ट चाहिँ 50% हो है तपाईँको स्याचुरेसन भनेको चाहिँ डिग्री अफ स्याचुरेसन पनि 1 हो क्या स्याचुरेटेड भएको छ त्यो सोइल भने द स्याचुरेटेड डेन्सिटी एन्ड द सबमर्ज डेन्सिटी विल बी रेस्पेक्टिभली भनेर भनेको छ हामीलाई थाहा छ है मैले तपाईँलाई भनेको तपाईँको गामा सबमर्ज भनेको गामा स्याचुरेटेड माइनस गामा वाटर हुन्छ यो युनिट वेटको कन्डिसनमा यसरी हुन्छ भने डेन्सिटीको कन्डिसनमा पनि त्यसरी हुन्छ डेन्सिटी सबमर्ज इक्वल टु डेन्सिटी स्याचुरेटेड माइनस डेन्सिटी अफ वाटर हुन्छ तपाईँको यो डेन्सिटी अफ वाटर भनेको त 1 ग्राम पर सिसी हो हामीलाई थाहा छ भने चाहिँ हाम्रो यतिबाट पनि के थाहा हुनुपर्छ भने हाम्रो यो चारवटा अप्सनमा चाहिँ डिफरेन्स 1 भएको एन्सर चाहिँ करेक्ट हुनुपर्छ क्या यसमा चाहिँ क्वेसन नम्बर ए मा चाहिँ डिफरेन्स 1 मा त छैन 0.5 छ क्वेसन नम्बर 2 मा चाहिँ 1 छ क्वेसन नम्बर 3 4 यो तीनटामा चाहिँ डिफरेन्स चाहिँ हाम्रो 1 छ है अब चाहिँ अरू चाहिँ यो क्वेसन ए चाहिँ यति इलिमिनेट भयो इराडिकेट गर्न सकिन्छ हामीले यो मैले तपाईँलाई बनाउने बेलामा यो अप्सनहरू तीनटा चाहिँ यस्तो बनाइदिएँ तर बुकमा चाहिँ भएकोमा दुईटामा मात्र थियो कि त्यसै गेस गर्न अलिकति टाइम कम लाग्न सक्छ नि त त्यसपछि हेरौँ है अब यो त तपाईँलाई हामीलाई थाहा छ होला ड्राई डेन्सिटी भनेको डेन्सिटी डिभाइडेड बाई 1 प्लस वाटर कन्टेन्ट हो है यहाँसम्म चाहिँ तपाईँको डेन्सिटी भनेको कति आउँछ डेन्सिटी 1 प्लस वाटर कन्टेन्ट आउनुभयो निकाल्नु त कति आउँछ यसको एन्सर कुन आउँदो रहेछ एउटा निकाल चाहिँ अर्को त पुगि नै हाल्छ निकालिहाल्नु पर्दैन यति डेन्सिटी चाहिँ निकाल्नु कति आउँछ निकाल्नु ल 2.25 आउँछ है क्यालकुलेट युज नभन्दा तपाईँलाई युज गर्नु दिँदैन यहाँ 1.5 × 1
प्लस 0.5 आउँदैछ भनेको 1.5 इन्टु 1.5 15 स्क्वायर जस्तो हो यो 225 हुन्छ नि है भनेपछि 2.25 भयो यो चाहिँ अप्सन सी चाहिँ करेक्ट भयो अब तपाईँको इनकेस चाहिँ त्यहाँ अप्सन सीसँग अर्को अप्सन डी चाहिँ 2.25 एन्ड 2.0 यस्तो खालको नै हुनसक्छ यो सुरुको अप्सन चाहिँ एउटै राखेर अर्को अप्सन झुकाउने त्यस्तो केसमा फेरि डिफ्रेन्स हेर्नु होला अहिले चाहिँ सिम्पल 2.25 हेरेपछि अर्को हेर्नै परेन होइन त्यस्तो केसमा चाहिँ के हेर्नु होला डिफ्रेन्स हेर्नु होला अब अर्कोमा जाउँ क्वेसन नम्बर 28 मा क्वेसन नम्बर 28 मा के हुन्छ द सोइल स्याम्पल इज ह्याभिङ स्पेसिफिक ग्राभिटी द सोइल स्याम्पल is having a specific gravity of 30 and void ratio of 30. The water content in percentage required to fully saturate the soil at that void ratio will be भने चाहिँ मैले फेरि पनि यो पनि तपाईँको चाहिँ धेरै बुकमा रिपिट भएको कारणले गर्दा मैले राखिदिएको हो कुरा सेम नै हो यो पनि तपाईँको एसई इजिकल टु जिडब्ल्यू नै लगाएर गर्ने फर्मुला हो अब तपाईँको चाहिँ के छ द वाटर कन्टेन्ट इन द पर्सेन्टेज रिक्वायर्ड टु फुल्ली सेचुरेट द सोइल फुल्ली सेचुरेटको सेचुरेसन कति छ यो 1 छ हामीलाई निकाल्नु पनि के वाटर कन्टेन्ट हो भनेपछि ई डिभाइडेड बाई जी इजिकल टु वाटर कन्टेन्ट भयो हामीलाई ईको भ्यालु दिएको छ द सोइल स्याम्पल हेभिङ स्पेसिफिक ग्राभिटी अफ 2.6 2.6 भयो ई भनेको चाहिँ 0.78 छ 0.78 छ अब इन पर्सेन्टेज भनेर इन्टु 100% गर्नुपर्छ वाटर कन्टेन्ट निकाल्नलाई हेर्नु त तपाईँको 25 त्यहाँ 75 26 त्यहाँ 78 त हुँदैन है यो 0.3 हुन्छ भनेपछि तपाईँको 30% है अप्सन नम्बर बी भयो यो यस्तो खालको क्वेसन चाहिँ आउँछ है दिन सक्ने प्रोबेबिलिटी धेरै नै हुन्छ तर मैले आफै इक्जाम दिँदै गर्दाखेरि पनि तपाईँको यो वाटर रिसोर्सको पार्टहरू हाइड्रोलिक्सहरूतिरबाट यस्तो खालको फर्मुलाहरूसम्म चाहिँ दिएको थियो तर आफै क्यालकुलेट गर्नुपर्ने चाहिँ एकदम कम देखाएको थिएँ है इन्जिनियरिङ पोर्सनमा चाहिँ पछि पनि यो जुनियरहरूले पनि दिँदै गर्दा त्यो कुरा मैले फिल गरेको थिएँ ल क्वेसन नम्बर 29 मा आउँदा अलिकति सायद थोरै स्पेसमा छ 29 मा त स्ट्रक्स लाइज used to determine कुन 29 क्वेसन 29 को एन्सर हेर्नु त कुन होला कुन हो क्वेसन नम्बर 29 स्पेसिफिक ग्राभिटी अफ सोइल सोलिड हो कि डेन्सिटी अफ सोइल सस्पेन्सन हो कि ग्रेन साइज डिस्ट्रिब्युसन अफ सोइल फाइनर देन 0.075 मिलिमिटर स्ट्रोक्सलाई के गर्न डिपेन्ड गर्ने हामीले अन्त हाम्रो स्ट्रक्सलाई भनेको तपाईँको सेडिमेन्टेसन एनालाइसिसमा युज गरिन्छ तपाईँको त्यो भनेको चाहिँ तपाईँको पार्टिकल साइज डिस्ट्रिब्युसनकै कुरा हो यो तपाईँको यो स्ट्रक्सलाई हामीले पार्टिकल साइज डिस्ट्रिब्युसनमा मात्र युज गरिन्छ भने मात्र मिल्ने आन्सर हो यो धेरै गाह्रो क्वेसन होइन तपाईँले भुलिसक्नुभएछ ल मैले त्यो सी पढाउनुलाई चाहिँ यो स्माल साइज अफ इन्डियन सिप कति छ यताति भनेर पनि मैले त्यहाँ लेखेको थिएँ कतिको याद छ क्वेसन नम्बर 30 र 31 भनेको त सिम्पल यो सम्झिने चिज मात्र भयो 30 भनेको के हो त याद छ कसैलाई हेर्नु त बी 30 भनेको बी हो है 30 भनेको चाहिँ तपाईँको 27 ओके भयो 30 भनेको चाहिँ तपाईँको 45 माइक्रोन्स भनेर मैले तपाईँलाई पढाएको थिएँ 45 माइक्रोन्स है यसको 45 इन्टु 10⁻⁻6 मिटर्स हो यो भनेको तपाईँको हेर्नु त यति नै हुन्छ मिलिमिटर भनेपछि यो आफै पनि 10⁻³ हुने भयो भनेपछि 1 2 3 भनेपछि यो चाहिँ अप्सन बी भयो है अब 31 चाहिँ के भनेको थिएँ त मैले 31 चाहिँ हेरौँ त 31 चाहिँ द सिभिक इज नट प्र्याक्टिकेबल है मैले यो पनि ठ्याक्कै लेखेको छु सिभिक इज नट प्र्याक्टिकल फर द ग्रेन साइज स्मलर देन एभर यो प्र्याक्टिकल तपाईँको यसमा चाहिँ तपाईँको अप्सन हेरेर बुझ्नुहुन्छ होला 0.075 0.095 0.15 हेर्नु यो 0.2 यो 0.2 त होला तर 0.95 0.15 यो हाम्रो यो सिप साइज नै होइन क्या यिनीहरू त सिप साइज भन्दा यो खासमा हाम्रो त्यो क्लासिफिकेसनमा युज हुने नम्बर नै होइन यो बाहिरको नम्बर हो बाहिरबाट दिएको नम्बर हो यो नम्बर नै सिम्पल अप्सनै मात्र हेरेर पनि एन्सर लेख्न सकिन्छ 0.075 हो मैले तपाईँलाई कटमा चाहिँ 75 माइक्रोन्स भनेर लेखेको थिएँ है अब क्वेसन 32 मा जाउँ क्वेसन 32 मा ल यो 2 मिलिमिटर सिप साइज भने चाहिँ के होला यो मैले अभरबाट राखेको क्वेसन हो 2 मिलिमिटर सिप साइज भने के होला यो यसको एन्सर क्वेसन नम्बर अब जस्तै 2 होल्स भनेको त होइन होला सायद है क्वेसन नम्बर अप्सन ए मा भएको 2 होल्स भनेको त पक्का होइन होला अनि अर्को चाहिँ देयर आर 2 होल्स पर सेन्टिमिटर लेन्थ अफ द मेस यो पनि अलि होइन होला 2 मिलिमिटर सिप साइज भनेको चाहिँ
सी होइन होला अब यो दुईटा सी अप्सन नम्बर बी र सीमा चाहिँ कन्फ्युजन होला कुन हुन्छ होला यसमा स्क्वायर हो जस्तो लाग्यो स्क्वायर हो जस्तो लाग्यो है सी हो जस्तो लाग्यो होइन यो चाहिँ स्क्वायर हो यो काम गरिरहनु भएको छ भने पनि ऊ हुन्छ होला त्यो खासमा हामीले यो स्क्वायर भन्ने अप्सन छैन भनेदेखि चाहिँ तपाईँको हामीले अप्सन नम्बर बी पनि सायद ननदेव छैन हेर्नु पर्न सक्ने हुन्छ कुनै कुनैमा त्यसरी पनि बनाउन सक्छौँ तर मैले तिनटै बुक हेरेको स्ट्यान्डर्ड बुकहरूमा त्यस्तो त्यो बनेको थिएन यस्तै यो क्वेसन नै थियो लगभग सबैमा त्यो चाहिँ मैले राख्दिएँ स्क्वायर थियो भाषाले फरक पारे पनि यही क्वेसन छ स्क्वायर हो यो अब क्वेसन नम्बर 33 मा जाँदा द स्ट्रक्स ल डज नट होल्ड गुड इफ भने स्ट्रक्स ल कति बेलासम्म काम लाग्ने हो यो स्मालर कुन भन्दा स्मालर भने स्ट्रक्स ल काम लाग्दैन भनेको थिएँ मैले ए अप्सन नम्बर 33 को चाहिँ ए नै होला है अप्सन नम्बर 33 को ए भयो तपाईँको 33 को 0.0002 मिलिमिटर तपाईँको अर्को चाहिँ तपाईँको 0.002 मिलिमिटर तपाईँको चाहिँ के हो यो क्लेको चाहिँ लिमिट है तपाईँको क्ले साइज अफ क्लेको लिमिट हो अब क्वेसन 34 मा जान्छ हामीसँग टाइम पनि सकिन लाग्यो इफेक्टिभ साइज अफ द सोइल इज इफेक्टिभ साइज अफ सोइललाई चाहिँ कति भन्छौँ D10 D10 भन्छौँ है इफेक्टिभ साइज सोइललाई D10 भन्छौँ अब अर्को चाहिँ जाउँ 35 मा युनिफर्मिटी कोएफिसिएन्ट अफ द सोइल युनिफर्मिटी कोएफिसिएन्ट भने चाहिँ कतिको कुन कुनको रेसियो हो D60/D10 युनिफर्मिटी कोएफिसिएन्ट भनेको सी भनेको D60/D10 भयो है यो भयो अर्को त सोइल ह्याभिङ पार्टिकल्स अफ नियरली द सेम साइज इज नन एज के भन्छ यसलाई युनिफर्म युनिफर्म यो खासमा यो अप्सनमा चाहिँ युनिफर्म नभएर पुअरली ग्रेडेड सोइल छ भने त्यो पनि राख्न सकिन्छ है तर अप्सनमा यहाँ पुअर सोइल भनेर रहेछ अप्सनमा त्यो चाहिँ यो अहिले त युनिफर्म आफै छ युनिफर्म आफै छ भने युनिफर्म नै भयो यस्तो खालकोलाई पुअरली ग्रेडेड पनि भन्छौँ हामीले सिम्पल सोच्दाखेरि चाहिँ एउटै खालको सोइल छ राम्रो पो हो कि जस्तो कहिले काहीँ सोचिन्छ यो नपढिकन सोच्दाखेरि चाहिँ के पढेर सोच्दा त्यहाँ सोचिँदैन त्यो यो युनिफर्म सोइल भयो 37 मा जाउँ सोइल ह्याभिङ युनिफर्मिटी कोएफिसिएन्ट मोर देन 10 यसलाई चाहिँ कस यो मोर देन 10 भएको सोइललाई चाहिँ के भन्छ होला हेर्नु वेल ग्रेडेड पुअरली ग्रेडेड युनिफर्म र कोर्स सोइल कुन भन्छ होला वेल ग्रेडेड यो मैले तपाईँलाई लिमिट भनेको थिएँ नि लिमिट याद छ यो युनिफर्मिटी कोएफिसिएन्ट चाहिँ कतिभन्दा धेरै हुँदाखेरि चाहिँ वेल ग्रेडेड हुन्छ भन्छ ग्राभलको लागि 6 त के अरे स्यान्डको लागि 6 ग्राभलको लागि 4 ग्राभलको लागि कुन हो यो ग्राभलको लागि थियो सायद यो स्यान्डको लागि थियो है भनेपछि क्वेसनले चाहिँ 10 दियो यो फुर्मिलबाट मैले लिएको हो फुर्मिल चाहिँ खासमा चाहिँ यो 4 6 भन्नुभन्दा पनि सिधै 10 बाटै डिफाइन गराएको तर हाम्रो फार्मै फर्मुलामा पनि 6 भन्दा माथिकोलाई चाहिँ वेल ग्रेडेड भनिन्छ भने 10 भन्दा माथिकोलाई पनि वेल ग्रेडेडै भनिन्छ यति नझुकिनु होला अनि अर्को कुरा भनेको खासमा युनिफर्मिटी कोएफिसिएन्ट यतिभन्दा धेरै हुनलाई कि वेल ग्रेडेड भनेर भन्छौँ अथवा त कम हुनलाई पोली ग्रेडेड भनेर भन्छौँ हाम्रो चाहिँ युनिफर्मिटी कोएफिसिएन्टको आधारमा डिफाइन गर्ने चिजै कि वेल ग्रेडेड हुन्छ कि पोली ग्रेडेड हुन्छ क्या युनिफर्म कोर्स यसरी चाहिँ गरिँदैन हामीले होइन यो कोर्स भन्दा गरिँदैन नि त हामीले त्यो चाहिँ त्यो अप्सन पनि लगभग वेल ग्रेडेड नै अलिकति राम्रो देखिन्छ वेल ग्रेडेड भयो 38 तिर जाउँ त मैले 65 वाला क्वेसन बनाएको थिएँ आज सबै भ्याल्यु जस्तो लाग्यो मलाई 38 मा हामी The ratio of the unconfined compressive strength of undisturbed soil to the unconfined compressive strength soil in remolded state 38 को चाहिँ के हुन्छ होला सेन्सिटिभिटी 39 को नि हेर्नुस् त के हुन्छ हेर्नुस् त एक्सोट्रोपी मैले यो दुईटा ठ्याक्क मलाई डिफिनेसन लेखाएको थिएँ नि यो खासमा यस्तै डिफिनेसन मात्र राखेर सबै बुकमा सोधिरहेको हुन्छ है सोधिरहेको छ यो सुरु भनेको तपाईँको सेन्सिटिभिटी र थिक्सोट्रोपी भन्ने कुरा चाहिँ आयो यो 38 को चाहिँ सेन्सिटिभिटी भयो सेन्सिटिभिटी भनेको तपाईँको चाहिँ अनडिस्टर्ब सोइलमा र रिमोल्डेड सोइलमा चाहिँ कति स्ट्रेन्थ छ भनेको चाहिँ सेन्सिटिभिटी भयो तर हामीले चाहिँ जुन रिमोल्ड गर्दाखेरि चाहिँ जुन लस हुन्छ तपाईँको चाहिँ सोइलको बेन्चको लस हुन्छ त्यसको चाहिँ तपाईँको चाहिँ फेरि त्यो गेन हुने प्रोपर्टीलाई चाहिँ सर्ट टाइममा त्यसलाई चाहिँ हामीले थिक्सोट्रोपी भनेर भन्छौँ क्वेसन नम्बर 40 मा जाउँ क्वेसन नम्बर 40 मा द म्याक्सिमम वाटर कन्टेन्ट अफ अ स्याचुरेटेड सोइल इट इज द रिडक्सन इन द इट्स मोइस्चर डज नट कज अ डिक्रिज इन द भोल्युम अफ द सोइल यस्तोलाई के भन्छ श्रिङ्केज लिमिट हो यो यसो डिक्रिज इन भोल्युम अथवा भोल्युमको कुरा ल्यायो भने तपाईँले के पनि नहेरिकन श्रिङ्केज हाल्दै हुन्छ के ख्याल गर्नै पर्दैन भोल्युमको कुरा आयो भने ल आयो 41 मा जाउँ त कन्सिस्टेन्सी इन्डेक्स भनेको यो मध्येबाट कुन हो
ए कुन बी हो कन्सिस्टेन्सी इन्डेक्स भनेको ए हो कि बी हो बी हो बी हो हजुर बी हो कन्सिस्टेन्सी इन्डेक्स बी हो अब मैले लिक्विडिटी इन्डेक्स भनेको के हो अप्सन ए हेर्नुहोस् लिक्विडिटी इन्डेक्स चाहिँ के हो भन्दा डी हुन्छ तपाईँको डी हुन्छ है तपाईँको 42 डी हुन्छ यसमा चाहिँ सङ्ग्रह खासमा हुन चाहिँ हामीले मैले तपाईँलाई त्यति बेला पनि भनेको थिएँ यो लिक्विड लिमिट र वाटर एउटा नेचुरल वाटर कन्टेन्ट त छ नि हाम्रो यहाँनिर लिक्विड लिमिट होला माथि लिक्विड लिमिट छ लिक्विडभन्दा तल चाहिँ प्लास्टिक हुन्छ यसमा चाहिँ सिम्पल तपाईँको वाटर कन्टेन्ट चाहिँ बिचमा कतै छ भने आफ्नो नेचुरल वाटर कन्टेन्ट चाहिँ बिचमा कतै छ हाम्रो है भनेपछि कन्सिस्टेन्सी लिमिट चाहिँ हामीले चाहिँ यो जुन लिक्विड लिमिट छ नि हामीले लिक्विडिटी इन्डेक्स र कन्सिस्टेन्सी भन्छौँ यो लिक्विडिटीमा नै लिक्विड आउँदैन भन्ने बुझ्नुपर्छ क्या लिक्विडिटीमा चाहिँ लिक्विड आउँदैन भनेपछि कन्सिस्टेन्सीमा चाहिँ लिक्विड आउँछ लिक्विड लिमिट माइनस वाटर कन्टेन्ट यो डिफ्रेन्स डिभाइडेड बाई तपाईँको यो आइपी भनेको चाहिँ कन्सिस्टेन्सी हुन्छ तर अब लिक्विडिटीमा गएपछि फेरि यता तल जानुपर्ने भयो डब्लु माइनस यो प्लास्टिसिटी इन्डेक्स बाई आइपी भनेको चाहिँ यो हुने भयो क्वेसन नम्बर 42 को चाहिँ एन्सर डी हुने भयो यसमा चाहिँ एन्सर 41 को चाहिँ एन्सर बी हुने भयो हामी 40 पछि यसबाट चाहिँ धेरै क्वेसन बन्छन् है यसबाट चाहिँ धेरै क्वेसन बन्छन् मैले धेरै राखेको छैन अलिकति मात्र राखेको छु र चाहिँ धेरै क्वेसन बन्न सक्छन् यसको अलिकति फास्ट गरौँ त्यति बेला हामीले डिटेलमै पढाएको कुरा हो टफनेस इन्डेक्स इज द रेसियो अफ टफनेस इन्डेक्स के को रेसियो हो फास्ट गरौँ ल 43 को फास्ट भनिहालौँ IP by IF plasticity index by flow index प्लास्टिसिटी इन्डेक्स र फ्लो इन्डेक्स चाहिँ अब टफनेस इन्डेक्स चाहिँ प्लास्टिसिटी इन्डेक्स बाई फ्लो इन्डेक्सको चाहिँ रेसियो हो अर्को लिक्विड लिमिट माइनस प्लास्टिक लिमिटलाई चाहिँ के भन्छ लिक्विड लिमिट माइनस प्लास्टिक लिमिट इज टर्म्ड एज कुन हो यो plasticity index यो चाहिँ प्लास्टिसिटी इन्डेक्स है अर्को द फ्लो इन्डेक्स इन सोइल इन्डिकेट्स यो चाहिँ मैले तपाईँलाई टक्क भनेको थिएँ यो फ्लो इन्डेक्स मैले यो पछि यसकै लागि पनि राखेको द फ्लो इन्डेक्स इन द सोइल इन्डिकेट्स रेसियो अफ द लिक्विड लिमिट टु प्लास्टिक लिमिट यो भनेको त फ्लो इन्डेक्स होइन हाम्रो भेरिएसन अफ द लिक्विड लिमिट यो पनि होइन फ्लो इन्डेक्स भेरिएसन इन द प्लास्टिक लिमिट यो पनि होइन फ्लो इन्डेक्स भनेको चाहिँ यसले चाहिँ के चाहिँ दिँदो रहेछ भने सियर स्ट्रेन्थ भेरिएसन अफ द वाटर कन्टेन्ट यसको चाहिँ यो भनेको इम्पोर्टेन्स हो क्या तपाईँको इन्जिनियरिङ इम्पोर्टेन्स भनेको फ्लो इन्डेक्सको सियर स्ट्रेन्थ भेरिएसन अफ द वाटर कन्टेन्ट यसले दिँदो रहेछ है त यो चाहिँ फ्लो इन्डेक्सले दिँदो रहेछ क्वेसन नम्बर 46 मा जाउँदा हामी कतिसम्म जान्छ गऱ्यौँ 46 मा चाहिँ के हुन्छ ल हुन्छ त फलोइङ इज हाइली पर्मिएबल अघि यो साथीले सोधेको क्वेसन सायद यहाँ आउँछ होला अब आउँछ क्वेसन नम्बर 46 मा हेरौँ त हुन्छ त gravel पर्मिएबल कुन हुन्छ यो gravel अभियसली पनि ग्रेभल हुन्छ ग्रेभलमा त पानी एकछिनमै हराइहाल्छ बालुवामै पानी हराउँछ ग्रेभलमा किन नहराउँछ होइन अब एकछिनमा जाउँ त्यसपछि अ स्याम्पल अफ क्ले इन स्याम्पल अफ स्यान्ड हेर है क्ले पनि छ र स्यान्ड पनि छ अघि तपाईँले सोधेको क्वेसन है यो स्याम्पल अफ क्ले इन स्याम्पल अफ स्यान्ड हेभ द सेम स्पेसिफिक एन्ड भोइड सेम स्पेसिफिक ग्राभिटी जी पनि सेम छ र भोइड रेसियो ई पनि सेम छ दुइटैको भने द पर्मेबिलिटिज विल डिफर किनभने पर्मेबिलिटी डिफर गर्छ तर के कारणले डिफर गर्छ होला पर्मेबिलिटी अप्सन हेर्नुहोस् त porosities can be different हेर्नुहोस् है तपाईँको पोरोसिटी भनेको त तपाईँको यान इजिकल टु ई बाई 1 प्लस ई होइन त तपाईँको ई बराबर भएपछि तपाईँको यान फरक पर्दैन है यान पर्दैन यो अप्सन नम्बर 1 इलिमिनेट भइहाल्यो यत्तिकै अप्सन नम्बर 2 मा चाहिँ द डेन्सिटिज विल बी डिफ्रेन्ट तपाईँको डेन्सिटी पनि त फङ्सन अफ स्पेसिफिक ग्राभिटी नै हो स्पेसिफिक ग्राभिटी एउटै भएपछि लगभग सेम भोल्युममा डेन्सिटी पनि उस्तै नै हुन्छ त्यो पनि खासै त्यस्तो होइन अब डिग्री अफ स्याचुरेसन विल बी डिपेन्ड भने यो डिग्री अफ स्याचुरेसन चाहिँ हुन सक्ने चान्स हो है न अलिकति होल्ड भन्न सक्ने चान्स हो अर्को चाहिँ मेन रिजन चाहिँ के हो भने त साइज रेन्ज अफ द भोइड विल बी डिफ्रेन्ट हो क्या तपाईँको क्लेमा हुने भोइड तपाईँको भोइड रेसियो भनेको हामीले टोटल भोइड हो भने त यस्तो हुन्छ नि त यहाँ क्लेमा चाहिँ टोटल भोइडको छ क्या तपाईँको सम्झाउनुहोस् न यति तपाईँले स्यान्ड र ग्राभल सम्झिन सक्नुहुन्छ नि तपाईँको चाहिँ जुन भोइडको साइज हुन्छ नि आफ्नो साइज के भोइडमा चाहिँ तपाईँको क्लेको त आफ्नै साइज एकदम सानो छ क्लेको पार्टिकलको आफ्नै साइज एकदम सानो छ भने त्यो बिचमा हुने भोइडको साइज त अझै सानो छ तर चाहिँ तपाईँको स्यान्डको साइज त धेरै ठुलो छ नि त क्लेको भन्दा त क्लेको भनेको स्यान्डको साइज धेरै ठुलो छ भने बिचमा अनि भोइडको साइज पनि ठुलो छ नि त तपाईँको भोइड रेसियो भनेको त भोल्युममा भोइड बाई टोटल भोल्युममा भोइड बाई भोल्युममा सोलिड हो तर चाहिँ त्यहाँ भोल्युममा भोइड भने पनि टोटल भोल्युम चाहिँ होला
क्लेको पनि टोटल भोल्युम त्यति नै होला, तर चाहिँ भित्रको साइज एकदम सानो हुन्छ है। क्लेको साइज एकदम सानो हुने चाहिँ पानी बग्न गाह्रो हुन्छ है। अघि मैले भने चाहिँ सानो बच्चालाई भनेको थिएँ मैले उनको त्यो साइज एकदम सानो हो, त्यो बच्चै मात्र बग्न सक्ने जस्तो, ठुलो मान्छे बग्न हिँड्न नसक्ने जस्तो होला होइन। यो अप्सन नम्बर डी चाहिँ करेक्ट हुन्छ। हामी 47 मिनटमा 50वटा क्वेसन, 50 मिनटमा 47वटा गऱ्यौँ भने सायद हुन्छ। यो कुरा दिएन होला। अब क्वेसन नम्बर 48 मा जाउँ। द property of soil mass which permits the seepage of water through its interconnecting voids भनेको के हो? 48 को भन्नुहोस् त के हो? permeability Permeability है। Flow line in seepage through a soil medium is defined as के हो? flow line भनेको के हो? path of particles of water through a saturated soil हो कि? यही नै हो नि हैन? पानी बग्ने पाथलाई नै फ्लो लाइन भन्ने हो। अप्सनमा जानै पर्ने हामी पाथ अफ पानी बग्ने पाथलाई नै भन्ने। जस्तै यहाँनिर अप्सन सी पनि छ, फ्लो अफ मुभमेन्ट अफ द पार्टिकल्स अफ सोइल भन्छ। खासमा हुन त जुन लाइनबाट चाहिँ तपाईँको चाहिँ जस्तै पाइपिङ हिभिङहरूको समस्या छ, पाइपिङको समस्या छ भने जुन लाइनमा पानी बग्छ सोइल पार्टिकल पनि त्यही लाइनमा बग्ने हो। तर पनि हामीले त्यसलाई पर्मेएबललाई त्यसरी डिफाइन गर्ने भने नि तपाईँको सरी सिपेजलाई त्यसरी डिफाइन गर्ने त पानी नै बग्ने खोज्नु पर्यो अप्सनमा है। क्विक स्यान्ड भनेको के? 50 मा राख्दा क्विक स्यान्ड भनेको के हो? सी यस झुकाउ छ भने क्विक स्यान्ड यो खासमा हामीले अध्ययन गरेको यसो तपाईँहरू त पक्कै पनि बिहान हुने चान्सै छैन यो क्वेसन चाहिँ हैन। तर चाहिँ यो सुरुमा तपाईँको 2-3 वर्ष छोडेर एकै वर्ष आउँदाखेरि यो भुलेको भए चाहिँ क्विक स्यान्ड पनि टाइप अफ स्यान्ड पो रहेछ कि जस्तो सोच आयो भने यो अप्सन नम्बर 1 मा जान सक्छ दिमाग, होइन भने त सिधै अप्सन नम्बर सी भइहाल्यो हैन। हाम्रो क्लासमा मैले गराएको छु त्यो क्लासमा। अप्सन नम्बर 51 मा हेरौँ। 51 मा चाहिँ क्रिटिकल हाइड्रोलिक ग्रेडियन्टको फर्मुला के हो थाहा छ? भन्नुहोस् त ल। G minus 1 by 1 plus C G minus 1 by 1 plus E हो। अप्सन नम्बर कुनमा छ? बी मा छ। ल अब क्रिटिकलमा यो पनि भनेको थिएँ कतिको याद छ है। क्रिटिकल हाइड्रोलिक ग्रेडियन्ट अफ द सोइल नर्मल इज मोस्ट टाइप अफ सोइलको लागि चाहिँ क्रिटिकल हाइड्रोलिक ग्रेडियन्ट यसको भ्यालु कति हुन्छ होला? क्रिटिकलको याद भएन है। 1 हुन्छ है। मोस्ट टाइप अफ सोइलको लागि चाहिँ क्रिटिकल हाइड्रोलिक ग्रेडियन्ट चाहिँ 1 लिन्छौँ। ओके, हामी ट्राई टु कम्प्लिट दिस। धेरै छैन, 65 वटा छ क्या, सायद हामी सकिन्छ यो, केही छैन। अर्को न्युट्रल स्टेट भनेको स्ट्रेस भनेको के हो थाहा छ हजुरलाई? न्युट्रल स्ट्रेस भनेको पानीको कारणले गर्दा आउने स्ट्रेस हो है। पानीको कारणले गर्दा आउने स्ट्रेसलाई चाहिँ हामीले न्युट्रल स्ट्रेस भन्छौँ। 54 मा हेरौँ। द डिक्रिज इन द भोइड रेसियो पर युनिट इन्क्रिज इन द प्रेसर इज कल्ड के हो? डिक्रिज इन चेन्ज इन भोइड रेसियो पर युनिट इन्क्रिज इन प्रेसर, यस्तोलाई के भनेको मैले? coefficient of compressibility ओके, कोएफिसिएन्ट अफ कम्प्रेसिबिलिटी नै भनेको होइन त। 54 को बी। 55 मा हेरौँ त ल। 54 को बी भयो। द रेसियो अफ सेटलमेन्ट एट एनी टाइम, कुनै पनि टाइममा भएको सेटलमेन्ट टु द फाइनल सेटलमेन्ट इज नन एज कुन यसमा? degree of consolidation ओके, डिग्री अफ कन्सल्टेसन हो है। कति चाहिँ कन्सल्टेसन हुन्छ नि डिग्री अफ कन्सल्टेसन हो। टाइम फ्याक्टर भनेर भनेको छ मैले यहाँनिर चाहिँ तपाईँको यस्तो छ है। यो टाइम फ्याक्टरसँग रिलेटेड पनि अलिक फर्मुलाहरू छन् र त्यो फर्मुलाहरूको आधारमा पनि मैले अस्ति मलाई दिएको छु, फर्मुलाहरू सबै लेखिदिएको छु। त्यो फर्मुलाको आधारमा पनि तपाईँको क्वेसनहरू बन्न सक्छन्। तर मैले भने तपाईँको धेरै जस्तो चाहिँ कन्सेप्चुअल क्वेसन बनिरहेको हुनाले फर्मुला लगाउने क्वेसनहरू चाहिँ अलिक कम बन्लान् भन्ने चाहिँ विश्वास हो है। यसमा चाहिँ हेर्दा टाइम फ्याक्टर अफ द क्ले लेयर यो मात्रै चाहिँ कुन चिज हो जस्तो लाग्छ तपाईँको? टाइम फ्याक्टर चाहिँ फर्मुला यसो टाइम फ्याक्टर हो टिभी इजिकल टु फर्मुला सही छ, टिभी इजिकल टु सिबी टी बाई डी स्क्वायर हुन्छ। डी भनेको ड्रेनेज पाथ हो, यो टी भनेको टाइम अफ कन्सल्टेसन हो, सी भनेको कोफिसिएन्ट अफ यो अर्को यो तपाईँको कन्सल्टेसनको चाहिँ भयो कोफिसिएन्ट भयो होइन। यसमा चाहिँ टी छ, टाइम फ्याक्टर भनेको टिभी हो। यसमा अब क्ले लेयर इज के हो? डाइमेन्सनलेस प्यारामिटर हो कि डाइरेक्टली प्रोपोर्सनल टु पर्मेएबिलिटी हो कि डाइरेक्टली प्रोपोर्सनल टु ड्रेनेज पाथ हो कि? अब यो फेरि यस्तो छ है, यो फर्मुला सम्झिनु पर्ने जरुरी देखिन्छ यहाँ चाहिँ। यो सिबी भनेको चाहिँ तपाईँ फर्मुला चाहिँ के बाई गामा डब्लु टाइम्स एमभी हुन्छ। भनेपछि तपाईँको सिबीको फर्मुला के भयो भने यो के बाई गामा डब्लु टाइम्स एमभी बाई टी बाई डी स्क्वायर हुन्छ। भनेपछि यसमा चाहिँ यो पर्मेएबिलिटीसँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुँदो रहेछ टी भनेको।
डाइरेक्टली प्रोपोर्सनल टु द पर्मेबिलिटी 56 को चाहिँ तपाईको चाहिँ बी जस्तो देखिदो रहेछ। तर मैले यो क्वेसन किन चाहिँ राखिदिएको भने तपाईलाई यी फर्मुलाहरू जुन सानो फर्मुलाहरू छन्, मैले अस्ति तपाईलाई क्लासमा पनि लेखाएको छु यिनीहरू, यो सानो फर्मुलाहरू यो कुराहरू चाहिँ याद गर्नु होला भनेको। यी पनि धेरै ठुलो फर्मुला हैनन्, सानो फर्मुला हुन्। अघि पढे जस्तै हामीले त्यो चिजहरू चाहिँ मिलाएर दिन सक्छ भनेर मैले राखिदिएको। डाइरेक्टली प्रोपोर्सनल टु पर्मेबिलिटी हुने भयो। क्वेसन नम्बर 57 मा है तपाईको चाहिँ इन केस चाहिँ तपाईको चाहिँ डिग्री अफ, मैले कन्टेक्स्टसँगै गएँ, डिग्री अफ कन्सोलिडेसन यु इज लेस देन 60% छ भने, डिग्री अफ कन्सोलिडेसन चाहिँ लेस देन 60% छ भने तपाईको टिभी भनेको तपाईको सर्कलको एरिया हुन्छ है पाई/4 डी स्क्वायर भन्थ्यो नि हैन। यो चाहिँ हामी 60 मा लेखेका छौँ, यसलाई हनेमा लेखौँ स्क्वायर। यो चाहिँ यसरी चाहिँ हाम्रो फर्मुला हुन्छ। यो यस्तो छ भने अझ स्पेसली भन्नुपर्दा यसमा चाहिँ 53% हुनुपर्ने हो, तर चाहिँ यहाँ बुक्सहरुमा 60 नै लेखेको हुन्छ, त्यो चाहिँ 60 नै भनेर मैले उ गरेँ। यो 53 अझ एकदम स्पेसिफिक भन्नुपर्दा 53% सम्म चाहिँ यो रिलेसन चाहिँ एकदम ट्रुली होल्ड गर्छ है। म्हणजे अब यो तपाईँ यो फर्मुला लगाएर गर्नु भने निकाल्न सक्नुहुन्छ। 25% छ भने तपाईको टिभी भनेको पाई/4 इन्टु 25/100 भनेको थियो, फेरि अर्को 1/4 भयो, 25/100 भनेको 1/4 हुन्छ है। 1/4 को स्क्वायर, यो 1/4 को स्क्वायरको 16 भयो, 16 × 4 भनेको 64 हुन्छ। अप्सन डी हुन्छ। मैले यो दुईटा क्वेसन राखेको चाहिँ यस्तो क्वेसनहरु बन्न सक्छन् भनेर हो। यिनीहरु चाहिँ अलिकति अध्ययन गर्नु होला, यो दुईटा फर्मुला हेर्नु होला। यिनीहरु मैले जस्ट क्लासमै गराएको चिजहरु त कन्सोलिडेसनको बारेमा त्यति भने लगभग पुग्ला। 58 मा जाउँ त। क्वेसन नम्बर 58 मा के छ? द कोएफिसिएन्ट अफ कन्सोलिडेसन अफ अ सोइल इज एफेक्टेड बाइ, कोएफिसिएन्ट अफ कन्सोलिडेसन अफ अ सोइल इज एफेक्टेड बाइ। अब यसमा त धेरै डिस्कस गर्न नपर्ला, दुईटै कुराले कोएफिसिएन्ट अफ कन्सोलिडेसनलाई इफेक्ट गर्छ, पर्मेबिलिटी गर्छ, कम्प्रेसिबिलिटी नि गर्छ। अब 59 मा के छ क्वेसन हेरौँ त। 59 मा द एक्सपान्सन अफ द सोइल ड्यू टु शियर एट कन्स्टेन्ट भ्यालु अफ प्रेसर। यो के हो? यसलाई के भन्छ तपाईको? एक्सपान्सन अफ सोइलको एक्सपान्सन है, ड्यू टु शियरको कारणले गर्दा आउने यो एक्सपान्सन अफ सोइललाई चाहिँ हामीले कन्स्टेन्ट भ्यालु अफ प्रेसर एउटै छ, हामीले बाहिर दिने प्रेसर एउटै छ, बाहिर जुन शियर फोर्स दिन्छौँ नि, यो शियर फोर्सको कारणले गर्दा चाहिँ यस्तो हुन्छ। तपाईको सोइल ग्रेन्स हुन्छ, यो जुन सोइल ग्रेन छ, यो जुन सोइल ग्रेन मानौँ यहाँ छ, यो जुन सोइल ग्रेन छ, त्यो सोइल ग्रेन चाहिँ हामीले यताबाट सियरिङ फोर्स दियो यसरी भने यो सोइल ग्रेन चाहिँ यो अर्को सोइल ग्रेन माथि चढिदिन्छ के। भनेपछि यो पहिला यो ठाउँमा भएको चाहिँ सोइल ग्रेन चाहिँ माथि चढिदिन्छ। भनेपछि यसरी चाहिँ तपाईको भोल्युम बढे जस्तो फिल हुन्छ कि हामीलाई हैन। हो यो तपाईको चाहिँ हाम्रो सोइल मेकानिक्समा इन्द्र सरले नै पढाउनुहुन्छ, जियोटेक जोइन गर्नुभयो भने यसरी डिलाटेन्सी भन्छ। यो यसको डिटेलमै आउँछ हाम्रो मास्टर्समा चाहिँ। अहिले चाहिँ हामीले डिलाटेन्सी भनेर भन्छौँ, यो पढाउँ है। अर्को द युजफुल मेथड अफ फाइन्डिङ द शियर स्ट्रेन्थ अफ भेरी प्लास्टिक कोहेसिभ क्ले। मैले सेन्सिटिभ कोहेसिभ सोइल भनेर भनेको थिएँ त्यति बेला चाहिँ, अहिले चाहिँ भेरी प्लास्टिक कोहेसिभ सोइल भनेर भन्यो। अब यसमा चाहिँ अप्सन हेरे हुन्छ तपाईँले, कोन टेस्ट, पेनिट्रेसन टेस्ट, टोर्सनल शियर टेस्ट। यस्तो त हामीले शियर टेस्टको लागि पढेकै चिज होइन, भेन शियर टेस्ट मात्र हो। यो अप्सन मात्र हेरेर इलिमिनेट हुन्छ। अब अर्को चाहिँ हाम्रो भेन शियर टेस्टको लागि चाहिँ मैले भनेको थिएँ, भेन शियर टेस्टमा चाहिँ भेरी सफ्ट सेन्सिटिभ क्लेको लागि हुन्छ भनेर। अब क्ले त तपाईँको प्लास्टिक भइ नै हाल्छ, सफ्ट सेन्सिटिभको भेरी प्लास्टिक क्लेको लागि कोहेसिभ सोइलको लागि भेन शियर टेस्ट भयो। अब पिक अप द करेक्ट स्टेटमेन्ट के हो? 61 को करेक्ट स्टेटमेन्ट हेर्नुहोस् त ल। ए फेलर प्लेन क्यारेज म्याक्सिमम स्ट्रेस। एकजना साथीले ए भन्नु, अरू कसैको छ? अरू के छ हेर्नु त? एकजना साथी सीमा हो, सी। अर्को सेकेन्ड साथीले ए भन्नुभयो, फेलर प्लेन क्यारेज शियर स्ट्रेस इक्वल टु द म्याक्सिमम स्ट्रेस। के होला? एउटा साथीले ए भन्नुभयो, एउटा साथीले सी भन्नुभयो है। यो अप्सन ए र सीमा के फरक छ? दुईपटक फेरि पढ्नुहोस् त एकपटक। बुकमा यसरी दिएको थियो, मैले पनि यसरी नै राखिदिएँ। यो कुरामा खासमा के फेलर प्लेन क्यारेज म्याक्सिमम शियर स्ट्रेस भन्नु र फेलर प्लेन क्यारेज शियर स्ट्रेस इक्वल टु द म्याक्सिमम शियर स्ट्रेस भन्नुमा त फरकै केही छैन हैन। यो त तपाईँको ल्याङ्ग्वेजमा त चेन्ज गरेको हो। यस्तो हो नि तपाईँको हेर्नु त, यो तपाईँको मोहर सर्कल हो भने हाम्रो फेलर इन्भेलप मानौँ यसरी यहाँबाट पास हुन्छ भने तपाईँको फेलर प्लेन त यो, फेलर प्लेन त तपाईँको यो फेलर प्लेन तपाईको चाहिँ फेलर प्लेनले लिइरहेको शियर स्ट्रेस त यति शियर स्ट्रेस हो कि अन्त है। फेलर प्लेनले लिइरहेको शियर स्ट्रेस त यो हो, शियर स्ट्रेस फेलर प्लेनले लिएको शियर स्ट्रेस यो हो, माथि शियर स्ट्रेस हुन्छ है। तर म्याक्सिमम शियर स्ट्रेस तपाईँको त यसको यहाँसम्म लिन सक्छ नि यसले। भनेपछि म्याक्सिमम शियर स्ट्रेस यहाँसम्म लिन सक्छ। यो भनेको टाउ म्याक्स हो, टाउ म्याक्स हो। भनेपछि फेलर प्लेनले चाहिँ डजन्ट क्यारी द म्याक्सिमम शियर स्ट्रेस तपाईँको करेक्ट आन्सर हो। यो चाहिँ ख्याल गर्नु होला है। मैले तपाईँलाई मोस्ट सर्कलको कन्सेप्टमा चाहिँ यो यसै मोस्ट सर्कल कन्सेप्टमा चाहिँ बुझ्नुपर्छ। जुन ठ्याक्क फेलर प्लेन जुन
यो चाहिँ मोर कोलम इन्भेलोप होला है, यो मोर कोलम इन्भेलोप होला। यो मोर कोलम इन्भेलोपले चाहिँ जहाँनिर चाहिँ मोर सर्कलमा टच गर्छ होइन, त्योसँग बनेको प्लेनलाई चाहिँ त्यो त्यसबाट चाहिँ हामीले चाहिँ के गर्छौँ, फेलर प्लेन चाहिँ डिफाइन गर्छौँ। हो त्यो फेलर प्लेन चाहिँ हामीले चाहिँ त्यसले चाहिँ म्याक्सिमम सियर स्ट्रेस लिँदैन। अब प्लेन अफ म्याक्सिमम सियर, प्लेन अफ म्याक्सिमम स्ट्रेस तिनीहरू पनि स्टडी गर्न सकिन्छ। तर मैले चाहिँ अहिले चाहिँ यो क्वेसन चाहिँ यो चाहिँ स्याम्पल चाहिँ राखिदिएको है। क्वेसन 62 मा जाँदा फर टेस्टिङ स्याचुरेटेड क्ले फर स्ट्रेस स्ट्रेन्थ, स्याचुरेटेड क्ले फर स्ट्रेस स्ट्रेन्थ द टेस्ट रिकमेन्डेड इज, मैले तपाईँलाई भनेको थिएँ यो स्याचुरेटेड क्ले भनेको थिएँ, स्याचुरेटेड क्ले अथवा चाहिँ द सोइल विच क्यान स्ट्यान्ड अन इट्स ओन भनेर भनेको थिएँ स्याचुरेटेड क्ले भनेर पनि। यस्तो खासको सोइलमा चाहिँ यो स्याचुरेटेड क्ले हो भने हामीले अनकन्फाइन्ड कम्प्रेसन गरिन्छ है। यहाँ अप्सनमा डी अल अफ द अब पनि भएको हुनाले यो कन्फ्युजिङ क्वेसन हो है, किनभने ट्राइजेल टेस्ट त सबैमा गरिन्छ, ट्राइजेल टेस्ट त सबैमा गरिन्छ नै, ढुक्क सबैमा गरिन्छ। यो डाइरेक्ट सियर टेस्ट हामीले भन्छ तपाईँको क्वेसनले सोइलको लागि हो, क्वेसनले सोइलको लागि अप्सन ए त मिलेन, अप्सन ए नमिलेपछि अप्सन डी पनि नमिल्ने कुरा हुन्छ। त्यो ट्राइजेल टेस्ट मिल्दै गर्दाखेरि चाहिँ यो हो कि जस्तो पनि लाग्छ कि अल अफ द पनि। तर चाहिँ यो स्याचुरेटेड क्ले भनेको विच क्यान स्ट्यान्ड अन इट्स ओन, आफैमा अडिन सक्छ भने है, आफैमा अडिन सक्ने खालको सोइल छ भने हामीले अनकन्फाइन्ड कम्प्रेसन टेस्ट गर्थ्यौँ। यसलाई चाहिँ हामी यसरी गऱ्यौँ। अब क्वेसनमा मैले स्लोप स्टेबिलिटीमा त धेरै थिएन तर लेखेँ। स्लोप स्टेबिलिटी नम्बर भन्ने पनि छ है, मैले त्यसको क्वेसन बनाउँछु भनेर चाहिँ यो बनेन हेरेर सी बाई गामा एच, यसलाई चाहिँ स्टेबिलिटी नम्बर भन्छ है। अब यसको क्वेसनमा अलिकति ठाउँमा यो सी बाई गामा एच भनेको के हो अथवा स्टेबिलिटी नम्बर भनेको के हो भनेर पनि सोधेको हुन्छ, यो पनि ख्याल गर्नु एउटा। ल क्वेसन 63 मा जाउँदा इफ द फेलर अफ द फाइनाइट स्लोप, इफ द फेलर अफ द फाइनाइट स्लोप अकर्स थ्रु द टूबाट पास हुन्छ फेलरलाई भने त्यसलाई चाहिँ तपाईँको टू फेलर भन्छ है, धेरै सोच्नै पर्दैन। यस्तो खालको स्लोप भयो, यो टू भयो, यो टू भयो, यो टूबाट पास हुन्छ यसरी फेलर सर्फेस चाहिँ टूबाट पास हुन्छ, यसलाई चाहिँ टू फेलर भन्छ। तपाईँको चाहिँ यसरी पास नभएर तपाईँको फेलर चाहिँ यसरी पास हुन्छ, मानौँ यसरी पास हुन्छ, माथि स्लोपबाट गयो नि, स्लोपबाट हो, यो स्लोपबाट गयो भने चाहिँ स्लोप फेलर भन्छ। अब यसरी नभएर तपाईँको चाहिँ यो फेलर सर्फेस चाहिँ यसरी गइदियो, यो बेसबाट गइदियो भने यसलाई चाहिँ बेस फेलर भन्छ है, बेस फेलर भन्छ। मैले भनेको छु तपाईँलाई पहिला पनि यस्तै भन्छ यसलाई। क्वेसन 64 मा जाउँ। क्ले इज सब्जेक्टेड टु प्रेसर इन विच इन एक्सेस टु द प्रेजेन्ट ओभरबर्डन प्रेसर, अहिलेको प्रेसरभन्दा एक्सेसमा चाहिँ प्रेसर लगाइरहेको छ भने त्यस्तो खालको सोइललाई चाहिँ प्री कम्प्रेस भन्छ कि प्री कन्सोलिडेटेड भन्छ कि ओभर कन्सोलिडेटेड भन्छ होला, भन्नुहोस् त। प्री कन्सोलिडेटेड, यो सबै भनेको एउटै हो है। तपाईँको ओभर कन्सोलिडेटेड भनेको पनि त्यही नै हो, प्री कन्सोलिडेटेड भनेको पनि त्यही नै हो, प्री कम्प्रेस भनेको पनि त्यही नै हो। मैले खासमा त यो क्वेसन त सबैले जान्नु नै भएको हुन्छ, तर यो सबै टर्म भनेको एउटै हो भने बुझ्नु भएको हुँदैन भनेर यो क्वेसन राखेको 64 मा। सरी, अब 65 मा लास्ट क्वेसन जाउँ। हो, यो क्वेसन चाहिँ तपाईँको लास्ट जुन अहिले रिजल्ट निस्क्यो, यो तपाईँको चाहिँ लोकसेवा आयोगमा पनि सोधेको क्वेसन थियो। अब पार्सियली स्याचुरेटेड सोइल इज, यो मध्ये चाहिँ पार्सियली स्याचुरेटेड सोइल कुन हो? पार्सियली स्याचुरेटेड सोइलमा चाहिँ 3 फेज हुन्छ है, तपाईँको एयर पनि हुन्छ, वाटर पनि हुन्छ, अहिले मैले भने जस्तै सोइल पनि हुन्छ, सोइल है। तपाईँको यो फुल्ली स्याचुरेटेड सोइल भनेर भन्यो भने चाहिँ के हुन्छ यसमा चाहिँ फुल्ली स्याचुरेटेड सोइल भनेर भन्यो भने फुल्ली स्याचुरेटेड सोइलमा चाहिँ माथि कि त वाटर हुन्छ, एयर हुँदै हुँदैन फुल्ली स्याचुरेटेडमा है, कि चाहिँ तपाईँको सोइल्स ग्रेन मात्र हुन्छ भनेपछि यो चाहिँ 2 फेज हुँदो रहेछ क्या, 2 फेज हुँदो रहेछ। यो फुल्ली स्याचुरेटेड पनि 2 फेज हुँदो रहेछ। अनि तपाईँको ड्राई सोइल छ भने सुरुमा हाल्नु पर्छ, त्यो ड्राई सोइल छ भने ड्राई सोइलमा पनि के हुन्छ, माथि कि त एयर मात्र हुन्छ कि त सोइल मात्र हुन्छ भनेपछि यो पनि तपाईँको 2 फेज नै हुन्छ है। भनेपछि यो तपाईँको 2 फेज कुन हुन्छ, 3 फेज, यो दुईवटा आयो भने तपाईँको 2 फेजमा एन्सर लगाउनु होला, यस्तोमा चाहिँ तपाईँको 3 फेजमा एन्सर लगाउनु होला। ल मैले चाहिँ सोइल मेकानिक्सको चाहिँ यति क्वेसन भेट्थेँ। फाउन्डेसनको चाहिँ हामी 2 दिन जस्तो चाहिँ सायद 2 अथवा 1 दिन जस्तोमा